वित्तीय साक्षरताका लागि न्यूज 24 टेलिभिजनको प्रस्तुति वित्तीय बजार विशेष। बैंकदेखि उद्यमशीलता विकाससम्म पहुँच प्रवाह र क्षमताका कुरा, गभर्नरदेखि नागरिकसम्मको विचार, वित्तीय बजार विशेष फागुन 30 गते दिनभर। वित्तीय बजार विशेषका साथमा नेपाली जनताको बैंक, जनता बैंक लिमिटेड, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड, समृद्धिका लागि सिभिल बैंक लिमिटेड, एनएमबी बैंक, कुमारी बैंक लिमिटेड, सबैका लागि सधैँका लागि मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ, आइसीएफसी फाइनान्स लिमिटेड, गोर्खाज फाइनान्स लिमिटेड, योर फाइनान्सियल फ्रेन्ड्स। वित्तीय साक्षरताको कुरा गरिरहँदा अझै पनि आम नेपाली नागरिक वित्तीय पहुँचबाट टाढा छन् भनेर अनुराज भट्टराईले भन्नुभएको छ, र यो नेपाल सरकारको नीति, राष्ट्र ब्याङ्कको नीति त्यसमा अझै केन्द्रित हुन सकेन कि हामी अझै वित्तीय पहुँचबाट टाढा छौँ भन्ने सन्दर्भलाई उहाँले जोड्नुभयो। हामीसँग वित्तीय साक्षरता विज्ञ नवराज सिमखडा, त्यसै गरी सञ्जीव सुब्बा र हामीसँग राष्ट्र ब्याङ्क चाहिँ गभर्नर कार्यालयका प्रतिनिधि भीष्मराज उप्रेती, अब तिनजना बोल्नु बाँकी हुनुहुन्छ। यहाँहरूले वित्तीय साक्षरताको बारेमा महत्त्वपूर्ण विचार राख्नुहुनेछ, धन्यवाद। अब वित्तीय पहुँचको कुरा कोट्याउँदाखेरि हामीले यो वित्तीय संरचनालाई हेर्दाखेरि फाइनेन्सियल सिस्टमको डिमान्ड र सप्लाईलाई पहिला चिरफार गर्नुपर्ने हुन्छ। अब डिमान्डमा बस्यो, अहिले हाम्रो डेपुटी गभर्नर साहबले भन्नुभयो, अहिले सरहरूले पनि थप्नुभयो, अब हामी करिकरी सबै गाउँपालिकामा पुग्ने लक्ष्य छ राष्ट्र ब्याङ्कको असारसम्ममा। यो एबिसिडी हाम्रो चार प्रकारको चाहिँ यो अनौपचारिक वित्तीय क्षेत्र, त्यो बाहेक नेपालमा 34,500 सहकारी पनि छन्। अब सरसर्ती हेर्दाखेरि यति सानो देश, यति धेरै वित्तीय संरचना, तथ्याङ्कले के भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले युएनसिडिएफको सहयोगमा एउटा अध्ययन गरेको थियो 14-15 त्यसले के भन्यो भने अझै पनि नेपालमा 40% घरधुरीमा मात्रै औपचारिक वित्तीय सेवा पुगेको छ र बाँकी 20%मा सहकारी पुगेको छ, भन्दाखेरि जम्मा जम्मी 60%। अनि 40%ले त अझै कहाँ जाने त, अघि भने जस्तै साथीभाइ, अब यो हामी चक्रिय ब्याजको कुरा होइन, ब्याजको कुरा गर्छौँ, मिटर ब्याज पत्र पत्रिकाले लेख्छ, मिटर ब्याजको कुरा गर्छौँ होइन, यो चाहिँ सप्लाई। अब यहाँ एउटा प्रश्न आयो, हामीसँग यति धेरै वित्तीय संस्था, यति गाउँपालिकामा सहकारी हुँदाहुँदै पनि किन 40% मान्छे अझै पनि वित्तीय पहुँचबाट बाहिर छ त, यसको ब्यारियर के हो, त्यो खोतल्न पर्ने हुन्छ। अब ब्यारियर खोतल्दै जाँदाखेरि अब यो ब्यारियर नखोतलिकन हामीले वित्तीय साक्षरता कार्यक्रम लगे पनि, वित्तीय शिक्षाको अरू कुराहरू गरे पनि, अथवा हाम्रो ग्राहकलाई सेवा दिए पनि त्यो चाहिँ त्यो पहुँच पुग्न सक्दैन। किनभने मै आफै वित्तीय साक्षरतामा अब चिन्तामणि सरसँग, हाम्रो डेपुटी गभर्नर सरसँग म धेरै काम गरेँ, र मैले के पाएँ भने म अझै पनि यो साक्षरता क्षेत्रमा हुँदाखेरि हामी एउटा कुरा त हाम्रो वित्तीय साक्षरता दिने तरिकामा अलिकति सुधार गर्नुपर्छ कि भन्ने मलाई एउटा अनुभवले सिकायो। के त भन्दाखेरि हामी जहिले पनि सिकाउन एकदम उत्प्रेरित हुन्छ, त्यहाँ बस्ने मान्छेले जाने होइन, हामी काठमाडौँमा बस्ने हामी एकदम मान्छेले जानेछौँ भन्छौँ, तर त्यो गलत हो कि, मेरो आफ्नो अनुभव गलत के मानेमा हो कि भन्दाखेरि तपाईँहरूले त उनीहरूलाई खानेपिने त दिएको छैन, उनीहरूको कसरी खाने, कसरी बच्चा पढाउने, कसरी के गर्ने भन्ने त व्यवहार त चलाइरहेछ, अनि कुन कुराले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो औपचारिक वित्तीय सेवामा आउनु भएन, त्यो कुरा पहिला सिक्न पर्ने देखियो क्या। हामीले जुन वित्तीय साक्षरता भनेर एउटा कतै पढा यताबाट विज्ञ बसेर म पनि विज्ञ भन्ने टोप ल्याएको छु, त्यसरी होइन कि, लर्निङ फ्रम द ग्रास रुट क्या, के हो त त्यो अवरोध के हो जसले गर्दा फेरि त्यहाँ सहकारीको अफिस छ, त्यहाँ ब्याङ्किङको सेवा छ, अघि हाम्रो सरोज सरले भन्नुभयो होइन, काठमाडौँमा त वित्तीय पहुँच पुग्नु पर्ने नि त, काठमाडौँको बजारमा, बाघ बजारमा त त्यहाँ सबै घरमा वित्तीय सेवा ल्याएको छ त, त्यो अध्ययन गऱ्यो भने छैन, भनेपछि यो अघि भन्नुभयो वित्तीय यो शिक्षा भन्दा पनि के समस्या छ त वित्तीय हाम्रो सप्लाईमा, त्यो कुरा बुझेर वित्तीय साक्षरता डिजाइन गर्नुपर्छ। मैले चाहिँ के भन्ने गरेको छु भने
अब यसलाई चाहिँ अब यहाँ ब्याङ्कको धेरै सरहरू आउनुभयो, हरेकसँग वित्तीय साक्षरता कार्यक्रम छ भन्नुभयो, मैले उहाँहरूलाई के अनुरोध गर्छु भने एकदम ठुलो एरियामा यहाँहरू जानुभन्दा पनि वित्तीय साक्षरता चाहिँ आफ्नो कोर ठाउँमा एउटा कुनै ठाउँमा चाहिँ फोकस गरेर अनि त्यो वित्तीय साक्षरता पछि वित्तीय पहुँचमा चाहिँ त्यसले ध्यान दिन त्यसले बढाउन मद्दत पुग्यो पुगेन भन्ने कुरा चाहिँ त्यहाँनिरबाट हामीले सुरु गर्नुपर्छ। र मेरो आफ्नै अनुभवमा हेर्दाखेरि चाहिँ अलिक सानो ग्रुपमा चाहिँ यो वित्तीय साक्षरता कार्यक्रम लियो लग्यो भने वित्तीय साक्षरता भनेको तपाईँहरूले जबसम्म वित्त बजारमा भएको सुविधाको बारेमा बुझ्नुहुन्न, जबसम्म उहाँहरूलाई के भने अब जुन हामीले अहिले कहिलेकाहीँ के पनि भन्ने गरेका छौँ भने यो समृद्धि कुरा गर्छौँ, वित्तीयको कुरा गर्दाखेरि हाम्रो देशको भिजन अहिले प्रधानमन्त्री भिजन होइन देशकै भिजन हो नि त, हामी समृद्धि कुरा गर्दाखेरि जबसम्म व्यक्तिगत व्यक्ति हो व्यक्ति समृद्ध हुँदैन तबसम्म देश समृद्ध हुँदैन, यो हामी सबैले बुझ्ने कुरा हो। व्यक्ति समृद्ध हुनलाई म एउटा व्यक्ति चाहिँ मलाई जुन मैले अहिलेसम्म वित्तीय सेवा ल्याएको छैन भनेदेखि मलाई आफै भित्रैदेखि के एउटा आउनु पऱ्यो त भन्दाखेरि मेरो अहिले वित्तीय व्यवस्थापन म यसरी गरिरहेको छु, अब यो अवस्था मैले के सुधार गरेँ भने म वित्तीय समृद्धिमा पुग्छु भन्ने कुरा पहिला त्यो हामीले वित्तीय साक्षरता दिने क्रममा चाहिँ उहाँलाई त्यो अनुभूति दिलाउन सक्यो भने तपाईँले गरेको कुरा यति मात्रै परिवर्तन गर्नु भने तपाईँ अहिले अनौपचारिक क्षेत्रबाट औपचारिक क्षेत्रमा जानु भने तपाईँलाई यति चाहिँ लागत घट्दो रहेछ है, अनि यो लागतले तपाईँको चाहिँ व्यवसाय बढाउन मध्यस्तो कुरा चाहिँ उहाँलाई महसुसीकरण भएन भने चाहिँ हामीले वित्तीय साक्षरता भनेर रेडियो टेलिभिजन अरू विभिन्न माध्यमबाट पत्र पत्रिकाबाट भन्दा पनि यो चाहिँ बिहेभियरल चेन्ज व्यवहारमै परिवर्तन र उहाँहरूमा चाहिँ खै एक किसिमको डर पनि छ यो वित्तीय संस्थातिर आउनमा एक किसिमको डर पनि छ, त्यो डर पनि हटाएर चाहिँ अघि भने धेरै कुरा आयो यो केवाइसी अब के अवरोध छ त्यो अवरोधको पहिला हामीले चाहिँ विश्लेषण गर्छौँ एउटा कुरा, त्यसपछि यो कुरा भइसकेपछि यसरी वित्तीय सेवा दिइसकेपछि त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ अब यहाँ गभर्नर सर पनि हुनुहुन्छ, मलाई एउटा चाहिँ मेरो आफ्नो अलिकति सहकारीतिर मेरो अलिकति अलिअलि अनुभव भएको हुनाले सहकारी क्षेत्रलाई कहिलेकाहीँ हामी एउटै टोकरीमा हालिदिन्छौँ, त्यसो हाल्नु हुँदैन होला किनभने ग्रामीण स्तरमा समुदायमा काम गरेको सहकारीहरूले अघि हाम्रो अनि सरले भन्नुभयो साना किसान सहकारी कुरा आउँदाखेरि समुदायमा म गाउँको मान्छेहरू म छिमेकी मिलेर बनेको सहकारीहरूमा चाहिँ गाउँ गाउँमा चाहिँ राम्रो काम गरेछ होइन, त्यो राम्रो काम गरेछ अब हामीले हाम्रो राष्ट्र ब्याङ्कको नीतिअनुसार हरेक हामी गाउँपालिकामा वित्तीय संस्थाको शाखा पुर्याउँछौँ, त्यो पुर्याउँदैमा म चाहिँ पक्का के ढुक्क छु भने वित्तीय पहुँचमा पुग्न त मद्दत गर्छ तैपनि हामी 100% पुग्न सक्दैनौँ, त्यो 100% पुर्याउने हो भने चाहिँ अब अरू देश पनि यो छ त्यहाँ कसरी यसलाई रेगुलेसन गरेको छ त्यो बुझ्नुपर्छ हामीले, यो हाम्रो वित्तीय संस्था र सहकारीको साझेदारीमा काम गर्ने एउटा मोडेल चाहिँ हामीले बनाउनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ किनभने गाउँपालिकाबाट अब हुम्लातिर कुरा गर्ने हुँदा एउटा गाउँपालिका कार्यालयबाट त्यो अझ दूर दराज गाउँमा पुग्न 2 दिन हिँड्नुपर्छ, तर गाउँपालिकामै ब्याङ्क लगे पनि त्यो 2 दिन हिँडेर त्यो मान्छे चाहिँ त्यहाँ आइपुग्दैन, तर त्यो पुर्याउन लागि चाहिँ ब्याङ्क र सहकारी बिच साझेदारीको एउटा मोडेल डेभलप गरेर अनि हरेक व्यक्तिको घरमा चाहिँ एउटा चाहिँ वित्तीय साक्षरतालाई लगेर तिम्रो हरेक व्यक्तिलाई हामीले के शिक्षा दिनु पऱ्यो भन्दा तिम्रो समृद्धिको सुरुवात तिमीले नै गर्नुपर्छ, तिमी आफै भित्रबाट चाहिँ यो वित्तीय सेवा प्रयोग गरेर आफ्नो उद्यम गरेनौ भने देशको समृद्धि हुँदैन, अरूले अहिलेसम्म संसारमा त्यस्तो देखिँदैन पनि भनेर उसलाई त्यो कुरा चाहिँ उसको व्यवहारमा परिवर्तन ल्याएर वित्तीय सेवामा जोड्न सक्यो भने वित्तीय पहुँच पनि वृद्धि हुन्छ र हामीले हाम्रो भिजन जुन त्यो समृद्धिको भिजन पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद। हस् धन्यवाद नवराज सिंह खडाजी हुनुहुन्थ्यो, उहाँ विज्ञ वित्तीय साक्षरता सम्बन्धी विज्ञ। जस्तो अब अलिकति सानो कुरा यहाँलाई मैले स्पष्ट पारिदिनको लागि अनुरोध गर्न चाहेँ, जस्तो अब यहाँले भन्नुभयो वित्तीय साक्षरता र वित्तीय संस्थासँग सम्बन्धित रहेर काम गरिरहँदाखेरि त्यहाँ अप्ठ्याराहरू कतिपय चुनौतीहरू पनि छन् भन्नुभयो, त छोटकरीमा चाहिँ नि मुख्य हाम्रो नेपालको सन्दर्भमा चाहिँ ती अप्ठ्यारा र चुनौतीहरू के छन् छोटकरीमा सरस्वती बुधागत रूपमा भनिदिनुहोस् न। छोटकरीमा भन्दाखेरि पहिलो कुरा यो ब्याङ्क यहाँ शाखा खोलेको हाम्रै लागि हो भनेर पहिला एजुकेट गर्नु पऱ्यो, हाम्रो लागि आएको भने त्यो के नै त्यहाँ ब्याङ्कमा जाने मान्छे अलिक कोटसोट लगाएर टाइसाई लगाएको देखेर अलिकति त्यो कुरामै पहिला त्यो ब्याङ्कमा त्यो दुर्गम ठाउँमा काम गर्ने ब्याङ्कको स्टाफको बिहेभियरमै पनि अलिक घुलमिल हुने समुदायमा अलिक त्यहाँको लोकल कन्टेक्स बुझ्ने हुनु पऱ्यो, नम्बर एक यो हाम्रो लागि आएको भन्ने कुरा त्यो बिच ब्यारियर हुनु हुँदैन सर, पहिला त स्टाफ लेभलमा सुधार ल्याउँ। दोस्रो कुरा
ब्याङ्कको एउटा सिस्टम छ, जुन कोलेटरल जुन तरिकाहरू छ त्यो चाहिँ अब ब्याङ्कको आफ्नै हिसाबमा त्यो ठिकै छ, किनभने ब्याङ्कको पैसा नि डुब्न हुँदैन। तर त्यहाँको मा समुदायमा के छ भने आज मलाई 10,000 रुपियाँ चाहियो भनेर मागेर व्यवसाय गरेर एकदम इन्फर्मली हुन्छ, त्यसलाई अलिकति यो ब्याङ्कमा चाहिँ सजिलो छ है, आज मैले निवेदन हालेँ भने मैले आजै पैसा पाउँछु भन्ने किसिमको। र त्यो त्यो अहिले जुन त्यो जुन धितो लिने प्रक्रियाहरू छन् नि त्यसलाई पनि एउटा सहजीकरण, त्यो सहकारी मैले मोडेल भने नि त्यो मार्फत ब्याङ्कले त्यसरी मोडेलमा गयो भने चाहिँ यो ब्याङ्कले चाहिँ कहाँ कहाँ तर आज मागे आजै पैसा पाइन्छ नि भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो किसानहरू हो नि, किसानहरूको त के हुन्छ भने आम्दानी त सिजनल हुन्छ, धान रोप्नेको धान फलेपछि हुन्छ, तरकारी बेचेपछि आउँछ, सिजनल हुन्छ। रेमिट्यान्स हो भने सधैँ त आउँदैन, त्यस कारण त्यो त्यो असुली पनि असुलीको तरिकालाई पनि अलिकति उसको आम्दानीसँग मिलाउनु पर्छ है, त्यसरी त्यसरी कुराहरूलाई ध्यान दिनु पर्छ। हस् धन्यवाद यहाँलाई। अब यति बेला हामी जस्तो यहाँ हामीले कुरा गरिरहँदाखेरि चाहिँ धेरै जसोले के भन्नुभयो भने अब नेपालमा चाहिँ नि ब्याङ्किङ सम्बन्धी अथवा वित्तसँग सम्बन्धित कतिपय मानिसहरू चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि ब्याङ्क र वित्तीय संस्थाको पहुँचसम्म आउन सकिरहेका छैनन् भनिएको छ। तर पनि जो ब्याङ्किङ अथवा वित्तीय संस्थासँग सम्बन्धित भएर कारोबारमा आइरहेका छैनन् तिनीहरू चाहिँ के गर्छन् त? अघि सरले पनि भनिहाल्नुभयो मिटर ब्याजमा चाहिँ उनीहरूले आफ्ना छिमेकीसँग अथवा साथीसँग पैसा लिन्छन् कि चाहिँ ब्याजै नलिने गरी आफ्ना आफन्त साथीसँग पैसा लिएर कारोबार चलाउँछन्, आफ्नो काम चलाउँछन्, अथवा त मिटर ब्याज जुन चाहिँ नि ब्याङ्कले लिने भन्दा धेरै बढी पैसा चाहिँ नि त्यो मिटर ब्याजमा लिन्छ, मिटर ब्याजको कारोबारमा बरु सुरक्षित महसुस गर्छन् तर ब्याङ्कसम्म आइपुग्दैनन्। अब किन चाहिँ यसो भइरहेको छ त? यस सम्बन्धी अलिकति बोलिदिनु हुनको लागि म नेसनल ब्याङ्किङ इन्स्टिच्युटका कार्यकारी अधिकृत प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुभाजीलाई आग्रह गर्छु। कमलेशजीले जुन कुरा उठाउनु भयो फाइनेन्सियल इन्क्लुजन, एक्चुली द्याट्स ट्रु, भेरी ट्रु, बट एउटा मात्र के करेक्ट गर्न चाहन्छु भने फाइनेन्सियल इन्क्लुजन नै होइन, वित्तीय समावेशिता नेपाल राष्ट्र ब्याङ्कको पनि अवधारणा हो र नेपाल सरकारको पनि अवधारणा हो। फाइनेन्सियल इन्क्लुजन भन्छ जुन हामी, यो नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्क्लुजन भन्ने भोकाब चाहिँ धेरै पहिलादेखि नै प्रचलनमा ल्याइ पनि राखेको छ। र फाइनेन्सियल लिट्रेसी भनेको र एक्सेस टु फाइनेन्स वित्तीय पहुँच भन्नु र वित्तीय साक्षरता चाहिँ नै फाइनेन्सियल वित्तीय समावेशिताभित्रका पाटा हुन्। ओके, द मदर इज एक्चुली द फाइनेन्सियल इन्क्लुजन। सो फाइनेन्सियल इन्क्लुजन हामीले अहिले धेरै यो वित्तीय साक्षरता भन्ने बित्तिकै आई थिङ्क आई फेल्ट लाइक बिकज किन तपाईँहरू इन्क्लुसिभ हुनुहुन्न, यो ग्रुप इन्क्लुसिभ नभएको हुनाले यसमा मैले मिसिङ कहाँ देखेँ भने क्यापिटल मार्केटको प्रेजेन्स मिसिङ देखेँ होइन, बिमाको प्रेजेन्स मिसिङ देखेँ। किनभने वित्तीय समावेशिता भन्ने बित्तिकै फाइनेन्सियल लिट्रेसीले चाहिँ नै टच गर्ने पोइन्टहरू बिमा एउटा हो, क्रिटिकल भर्टिकल हो, रेमिटेन्स टच गर्नुभयो ठिकै छ, त्यसपछि आएर तपाईँको ब्याङ्क र वित्तीय संस्थाहरू एउटा आइहाले, त्यसपछि चाहिँ नै अर्को चाहिँ क्यापिटल मार्केट। अघि एउटा कुरा पनि उठेको थियो, म चाहिँ सन् 2004-09 थाइल्यान्डको स्टक एक्सचेन्जसँग नि क्लोजली बसेर काम गरेँ। स्टक एक्सचेन्ज अफ थाइल्यान्ड जुनलाई हामीले सेट भन्छौँ, उहाँहरूले चाहिँ नि एउटा वित्तीय साक्षरताको आफ्नो एउटा एजुकेसन मोडल नै चलाउनु भएको छ होइन, धेरै चाहिँ नि एक्सपेन्डेड भर्सन नै छ, जो मैले यहाँ चाहिँ सेभन रो नेप्सेललाई चाहिँ धेरै रिक्वेस्ट गरे पनि हो, अघि सेयर साक्षरताको बारेमा पनि यहाँ कुरा उठेको थियो होइन। सो त्यो हिसाबमा सो अब यसमा चाहिँ के छ भने हाम्रो संस्था चाहिँ नि यो जुन नेपाल नेसनल ब्याङ्किङ इन्स्टिच्युट छ, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्कर सङ्घ र एसियाली विकास ब्याङ्क आरएमडिसीहरू मिलेर खोलेको संस्था हो। र आएको दिनदेखि नै हामीले चाहिँ नि के गर्यौँ भने सन् 2010 नै वित्तीय साक्षरता चाहिँ हाम्रो एउटा भर्टिकल हो। यो भर्टिकल किनभने हामीले अफकोर्स वी आर वर्किङ मोस्टली क्लोजली विथ द कमर्सियल ब्याङ्क होइन, एउटा नेपाल ब्याङ्कर सङ्घको एउटा नेतृत्वमा आएको संस्था भएको हुनाले। तर वित्तीय साक्षरता त किन महत्त्वपूर्ण लाग्यो भने अघि सरोजीले उठाएको एकदम भ्यालिड पोइन्ट हो, यही चिज चाहिँ मैले यो फोरममा पहिला उठाइसकेको थिएँ कि फाइनेन्सियल एक्सेस टु फाइनेन्स इज एक्चुली भेरी विक इन द अर्बन सेक्टर। आजको दिनमा काठमाडौँ जुन राजधानी छ त्यहाँनिर तपाईँको माइग्रेन्ट लेबरको पपुलेसन हेर्नुहोस्, टोटल पपुलेसनमा रिक्सा पुलरदेखि लिएर झ्यामी काम गर्नेदेखि लिएर चाहिने जुन माइग्रेन्ट लेबरहरू हुनुहुन्छ, चाहिने ऱ्याक पिगरहरूदेखि लिएर तरकारी बेच्नेहरूदेखि लिएर अथवा चाहिने सिकर्मी डकर्मी जुन चाहिने झ्याला गर्ने, उहाँहरू कोही कोही ब्याङ्क अकाउन्ट छैन, तर त्यो साइजेबल चाहिने ऊ पपुलेसन चाहिँ एउटा साइजेबल पपुलेसन छ। र वित्तीय साक्षरताको अभियान यदि चलाउने हो भने त राजधानी पनि एउटा क्रिटिकल कम्पोनेन्ट चाहिँ हुनसक्छ होइन, त्यो हिसाबमा र वित्तीय पहुँचको अझै म त वित्तीय पहुँचको भन्छु होइन। सो त्यो हिसाबमा चाहिँ नि अब हामीले चाहिँ सन् 2000 नै काम गऱ्यौँ, तर धेरै बाधाहरू आयो, धेरै अप्ठ्यारो भयो। सुरुमा चाहिँ नि हामीले यो ब्याङ्कहरूलाई यसको महत्त्व बुझाउन एकदमै गाह्रो भयो,
र हामीले एउटा एजेन्डा के क्रिएट गर्यौँ भने वित्तीय साक्षरताको महत्त्व बुझाउनलाई उहाँहरूको ब्रान्डसँग एसोसिएट गऱ्यौँ, कुनै एउटा ब्रान्च खोल्दाखेरि गर्न सकिन्छ भनेर. तर आजको दिनमा आएर सफलता के भएको छ भने, र नेपाल राष्ट्र ब्याङ्कले पनि सहयोग गरिदिएको छ, हाम्रै रिकमेन्डेसन हो, जुन तपाईँले अघि सिएसआरको भन्नुभयो होइन, नाफाको 1% भन्यो, त्यो हाम्रो रिकमेन्डेसन हो. त्यो ऐतिहासिक चिठी हामीसँग चाहिँ भोलिको दिनको लागि पनि एउटा साक्षीको रूपमा हाम्रो इन्स्टिच्युटले राखिराखेको छ, नेपाल राष्ट्र ब्याङ्कलाई लेखेको चिठी. त्यसको मुनाफाको 1% चाहिँ नि सिएसआरमा छुट्याउने, सिएसआरभित्र चाहिँ नि वित्तीय साक्षरता चाहिँ क्वालिफाई गर्ने भनेर चाहिँ हामीले एउटा दिएको थियौँ. त्यसको चाहिँ नि मुख्य अवधारणा के थियो भने, वित्तीय पहुँचमा यसले वित्तीय समावेशिता र वित्तीय पहुँचमा चाहिँ यसले एउटा चाहिँ नि लिफ्रग जम्प लिन सक्छ भन्ने एउटा हामीले कन्सेप्ट लिएको थियौँ. अब यो बिमालाई चाहिँ नि हामीले अझै, किनभने बिमाको मार्केट अझै पनि 80% चाहिँ नि अन इन्स्योर्ड मार्केट छ होइन, ब्याङ्क अनब्याङ्क चाहिँ नि 40% भने जस्तै, बिमा चाहिँ नि अझै ह्युज एउटा चाहिँ नि ठुलो अपर्च्युनिटी छ नेपालमा. सो त्यो हिसाबमा चाहिँ नि त्यहाँनिर केही गर्न सकिन्छ. क्यापिटल मार्केट अफकोर्स इज भेरी क्रिटिकल, किनभने घरमा बसेको एउटा गृहिणीले पनि अब चाहिँ नि सेभिङ गरेको पैसा चाहिँ नि त्यतातिर लगाइसक्ने चाहिँ नि अवस्था आएछ. सो रेमिटेन्सको एउटा इस्युजहरू छँदैछ. तर हाम्रो संस्था चाहिँ नि अब यो हामी जस्तो सायद मेरो विचारमा डेडिकेटेड भएर गाउँ छिरेको वित्तीय साक्षरताको क्याम्पेन लिएर नारा लिएर गाउँ छिरेको संस्था नेपालमा बिरलै होला भन्छु म. त्यो पनि बिना विकासे डलर बिना बाहेक, हामीले विकासे संस्थाको डलर पनि लिँदैन, कसैको पनि लिँदैन, आफ्नै स्रोत र साधनले हामी गाउँ गाउँ छिरेको छौँ, आफै गएको छौँ. भनौँ न, मेरो केसमा भन्नुहुन्छ नि, म आफ्नो वार्षिक 10 दिने जुन बिदा पाउँछु त्यो लिएर मेरो आफ्नै कस्टमा म गाउँ छिर्छु र गाउँ गाउँमा मैले यो अभियान चाहिँ लागेको छु. तर त्यो अभियान कस्तो भयो भने टिकबक्स आइटम मात्र भयो. अहिले जुन हामीहरूले गरिराखेका छौँ, ब्याङ्कहरू, वित्तीय संस्थाहरू, हामी इन्डिभिजुअलहरू, झोला बोकेर जाने साथीहरू जति भइराखेको छ, यो चाहिँ नै एउटा टिकबक आइसममा यसले इम्प्याक्ट पारिराखेको छ, पार्न सकिराखेको छैन कि, एउटा असर पार्न सकेको छैन. अवेरनेस चाहिँ क्रिएट भएको छ, तर त्यो अवेरनेसको मोमेन्टमलाई चाहिँ नै क्यापिटलाइज कसरी गरेर चाहिँ नेक्स्ट लेभलमा कसरी लाने, त कन्भर्जन इज मोर क्रिटिकल टु अस भन्छु म होइन. सो कन्भर्जन अवेरनेसबाट कन्भर्जन हुने छैन. कन्भर्जन केमा भयो त, उसले बिमा गऱ्यो त, उसले उद्योग उद्यमी एउटा दुइटा बाख्रा किन्यो त, उसले सहकारीमा गएर खाता खोल्यो त होइन, अथवा ऊ विदेश गएन त होइन भन्ने कुराहरू. सो त्यसमा म अलिकति जोड्न चाहेँ. सो त्यसमा चाहिँ नि हामीलाई के लागेर अहिले चाहिँ हामीले एउटा, अनि वित्तीय साक्षरतालाई चाहिँ हामीले के गर्यौँ भने, यसको अवेरनेस लानुपर्छ, गाउँ गाउँमा लानुपर्छ भनेर हामीले चाहिँ नि अहिले नेपालको फर्स्ट र सायद रिजनकै फर्स्ट र भन्दाखेरि अहिले मोबाइल एप लर्निङ एउटा डेभलप गर्यो नेपाली भाषामा. यो एन्ड्रोइड फोन तपाईँहरूसँग छ भने यो डेप्युटी गभर्नर साहबको फोनमा छ, मैले 1 महिना अगाडि नै लोड गरिदिइसकेको छु होइन. यो चाहिँ नि युनिक एउटा मोबाइल लर्निङ एप आएको छ, यसमा वित्तीय साक्षरताको बारेमा सबै पढ्न सकिन्छ. बिमाको कुरा छ, अघि सरले कमलेशजीले ऋण लिने कुरा गर्नुभएको थियो, त्यो ऋण लिँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर पनि त्यो सबै र त्यसको नलेज पनि टेस्ट गर्न हामीले त्यहाँ राखिदिएको छौँ. सफलताका कथा भनेर भिडियोहरू राखिदिएको छौँ, गानाहरू राखिदिएको छौँ, र कसैलाई वित्तीय साक्षरता पढाउन मन लाग्छ भने उसको लागि पावर पोइन्ट स्लाइड पनि हालिदिएको छौँ. यसमा पनि टोटल्ली हाम्रो संस्थाको सिएसआर बजेटबाटै यो बनाएर गऱ्यौँ. तर यो किन गऱ्यौँ त भन्ने पनि तपाईँहरूलाई मैले भन्नै पर्छ. यसको मूल भित्री उद्देश्य, मूलभूत उद्देश्य त अफकोर्स यो चाहिँ नि रेमिटेन्स डिपेन्डेन्ट फ्यामिलीहरूलाई टार्गेट गरेको हामीले, यो कृषक महिला समूहहरूलाई टार्गेट गऱ्यौँ. र यो के भन्छ, यो परिवार फर्काउ अभियान अन्तर्गत कि विदेश जानु पर्दैन, देशमै सम्भावनाहरू कसरी खोज्न सकिन्छ र वित्तीय साक्षरताको अर्को हाम्रो चाहिँ नि डिफ्रेन्सेस स्टेक होल्डर सरकारवालाहरूसँग कहाँनिर छ भने, उहाँहरू बचतमा लगाएर टुङ्गाइदिनुहुन्छ. हाम्रो लागि वित्तीय साक्षरता भनेको बचत भनेको टुङ्गिने होइन कि, स्टार्टिङ पोइन्ट हो, एन्डिङ भनेको उद्यमशीलता हो. जब बचतबाट उद्यमशीलतातिर भन्ने नै हाम्रो नारा हो, र उद्यमशीलतातिर गएपछि मात्र देशले सही अर्थमा आर्थिक रूपान्तर त्यो अर्थमा लिन सक्छ, तब मात्र यो कफिन बक्स आउने क्रम रोकिन सक्छ भन्ने चाहिँ नै हामीले त्यो लिएर गाउँ गाउँ गइराखेका छौँ. र गाउँमा गएर च्यालेन्ज के आयो भने, अब गर्ने के त भनेपछि, अहिले हामीले चाहिँ हेलम्बुको एउटा नालुङ खर्क भन्ने गाउँलाई चाहिँ 25 कृषक महिला समूहलाई आफ्नो एउटा होल्डमा लिएर उहाँहरूलाई चाहिँ बजारीकरण मुख्य समस्या रहेछ. गाउँको कृषकहरूलाई प्रोडक्ट छ, अर्ग्यानिक भनेको छ होइन, इट्स अ भेरी गुड प्रोडक्ट, न्युट्रिसन भ्यालु पनि छ, ल्याब टेस्ट पनि गरायौँ, सबै राम्रो छ, तर बजारीकरण छैन. सो अब बजारीकरण गरेर हामीले चाहिँ सानो एउटा प्रयास मात्र हो, त्यो वित्तीय साक्षरतालाई बचतबाट उद्यमशीलतासम्म ल्याएर टुङ्गाउन मलाई समस्या बजारीकरणको पनि देखियो गाउँ गाउँमा. सो नालुङ खर्क हेलम्बुको त्यो गाउँलाई चाहिँ हामीले बजारीकरणसँग जोड्दैछौँ. एउटा मेट्रो तरकारी अथवा कुनै होस् उहाँहरूसँग चाहिँ लिङ्केज गरेर, भाटभटिनसँग हुन्छ कि कोसँग हुन्छ कि, चाहिँ लिङ्केज गरेर एउटा चाहिँ ब्रान्डिङ सपोर्ट चाहिँ गरेर जाँदैछौँ. र फाइनल्ली फाइनेन्सियल इन्क्लुजन भनिहालेको हुनाले
अहिले चाहिँ नि अब हाम्रो नेपाल राष्ट्र बैंकले एउटा गाइडलाइनको रूपमा आइसकेका छ हैन एउटा के भन्छ ESRM भनेर इन्भायरोमेन्ट सोशल रिस्क म्यानेजमेन्ट भन्ने वातावरणीय प्रभाव किनभने यो पनि चाहिँ नि एक किसिमको यो हाम्रो फाइनान्शियल यो वित्तीय समावेशिता भित्रै पर्ने एजेन्डा नै हो यसमा चाहिँ नि ग्रीन फाइनान्सिङ भनेर जुन हामीले त्यो एरियामा गएको कर्जाहरूलाई चाहिँ नि कसरी वर्गीकरण गर्ने त्यो पनि त्यो एउटा चाहिँ नि फाइनान्शियल वित्तीय समावेशिताका एउटा पाटो नै हुन् होइन त्यसमा चाहिँ नि अब मैले चाहिँ आधिकारिक रूपमा यसरी आज एउटा कुरा भन्नु यो फोरम भएको हुनाले डेपुटी गभर्नरज्यू पनि यहीँ भएको हुनाले ग्रिन बन्ड होइन ग्रिन बन्डको चाहिँ नि एउटा अवधारणा अहिले आइरहेको छ नेपालले चाहिँ स्ट्राटेजिकली त्यसबाट प्रफिट गर्न सक्छ जस्तो लाग्छ र यो यसले चाहिँ नि यो वित्तीय समावेशिता अन्तर्गतको एजेन्डालाई चाहिँ नि नेपाललाई एक किसिमको लिफ्रग जम्प चाहिँ नि यसले दिन सक्छ भन्ने मैले कुरा राख्न चाहेँ र यो एप म तपाईँहरूलाई पनि इन्करेज गर्छु यो फ्री अफ कस्ट छ एन्ड्रोइडमा एप एप्पल फोनमा आउँदैन आइओएस चाहिँ नि धनी मान्छेहरूको फोन हो एन्ड्रोइड भनेको यो चाहिँ नि नेपाली जनताले बोक्ने फोन हो त्यही भएर हामीले एन्ड्रोइडमा यो डेभलप गऱ्यौँ होइन एन्ड्रोइडमा चाहिँ नि यो सबै फिचर फ्री अफ कस्टमा पाइन्छ र यो चाहिँ नि प्रयोग गर्न सक्नुहुन्छ यसमा हामीले लोन क्यालकुलेटर बचत क्यालकुलेटरदेखि लिएर सबै फिचरहरू राखिदिएको छौँ फ्री अफ कस्टमा प्रयोग गर्न सक्नुहुन्छ यहाँले वित्तीय साक्षरताको बारेमा हाम्रो सञ्जीव सुब्बासाले धेरै कुरा बताइसक्नु भयो र वित्तीय साक्षरता अझ ग्रामीण तहमा अझ प्रभावकारी हुन सकिरहेको छैन काम गर्न धेरै बाँकी छ यो विषयमा कुरा उठेको धेरै समय भयो भन्ने कुरा उठेको छ र एनबिआईका प्रमुख कार्यकारी अधिकृतले जुन कुरा भनिसक्नु भएपछि अब हामी नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर कार्यालयका निर्देशक भेषप्रसाद उप्रेतीज्यू गभर्नर कार्यालयले अथवा नेपाल राष्ट्र ब्याङ्कले केन्द्रीय ब्याङ्कले वित्तीय साक्षरताको अभियानलाई कसरी तल्लो तहसम्म लिएर गइरहेको छ अहिले पनि कुरा उठ्यो स्थानीय तह प्रादेशिक तहमा काम गर्न कठिनाइ भइरहेको छ अझै पनि ठुलो सङ्ख्यामा चाहिँ वित्तीय साक्षरता कमी छ भन्ने कुरा आइरहेको छ राष्ट्र ब्याङ्कले यसलाई कसरी अगाडि बढाइरहेको छ नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी केही वर्ष अगाडिदेखि नै विभिन्न किसिमको कामहरू गर्दै आएको छ त्योमध्ये एउटा काम आफैले एक्टिभिटीहरू गर्ने पनि हो अर्को काम चाहिँ रिसोर्सेसहरू डेभलप गर्ने जस्तो गीतहरू अनि सानो सानो जिङ्गलहरू मुभीहरू बनाउने खालको पनि र अनि त्यसपछि पठन योग्य सामग्रीहरू किताबहरू जस्तो फ्लायरहरू बनाउने काम पनि हामीले गरिराखेका छौँ तर त्यो पर्याप्त भइरहेको छैन अझै धेरै गर्नुपर्ने छ एउटा काम त्यो हामीले गरिरहेका छौँ अर्को चाहिँ वित्तीय साक्षरताको सन्दर्भमा हाम्रो अनुभव जस्तो यो साल पनि हामीसँग विभिन्न किसिमको गरेर 59 कार्यक्रम छ गभर्नरको कार्यालयले वित्तीय साक्षरतासँग कुनै विद्यालयमा छ कुनै कम्युनिटीमा छ कुनै भूतपूर्व कर्मचारी सङ्घहरू मार्फत गर्ने र कुनै हाम्रो जिल्ला स्थित कार्यालय मार्फत गर्ने खालको गरेर 59 कार्यक्रम देशको विभिन्न ठाउँहरूमा हामी गर्दैछौँ त्यो कार्यक्रम अब छँदैछ तर अब कस्तो देखिएको छ भने यी सबै कार्यक्रमहरू अनि अर्को चाहिँ राष्ट्र ब्याङ्कको इनिसिएसनमा अघि हाम्रो डेगो सरले पनि भन्नुभयो सिएसआरको एउटा कम्पोनेन्टको रूपमा फाइनेन्सियल लिटरेसीलाई पनि राखेपछि ब्याङ्क वित्तीय संस्थाहरूले पनि विभिन्न ठाउँहरूमा आफ्नो किसिमले यो कार्यक्रमलाई लगिराख्नु भएको छ त्यो पनि राष्ट्र ब्याङ्कको एउटा इनिसिएसन हो त्यो राम्रै पनि देखेको छ तर अब कस्तो छ भने निजी क्षेत्रहरूले पनि गरिराख्नु भएको छ होइन अब हामीले हाम्रो ठाउँबाट हेर्दा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको नयाँ ठाउँमा ब्रान्च लिएर जानुहुन्छ अथवा भइराखेकै ठाउँमा पनि वित्तीय साक्षरताको कार्यक्रम गर्नुहुन्छ त्यसले केही न केही सहयोग गर्छ तर आफ्नो प्रडक्टहरू पनि भएको हुनाले आफ्नो इन्ट्रेस्ट अलिकति त्यसमा बढी हुन्छ प्राइभेट सेक्टरको त्यस्तै हुन्छ अब एनआरबी चाहिँ हेर्दाखेरि त्यो खालको बिजनेस इन्ट्रेस्ट नभएको हुनाले हामीले अर्को किसिमले हेरिराखेका हुन्छौँ हाम्रो साइडबाट हेर्दाखेरि हामीले गर्दाखेरि चाहिँ सबै सेक्टरलाई समेटौँ भन्ने जस्तो अलिकति बिमाको कम्पोनेन्ट अलिकति क्यापिटल मार्केटको होइन कम्पोनेन्ट रेमिटान्सको पनि अलिकति सबैलाई राखेर हामीले गर्दा चाहिँ त्यसरी गर्छौँ तर पनि धेरै सोसाइटीको कति सेक्टरहरू छुटिराखेको छ अहिले पनि हामी पुग्न सकेका छैनौँ सबै ठाउँमा हामी पुग्न सक्दैनौँ भनेरै केही कार्यक्रमहरू चाहिँ लोकल लेभलको अब त्यहाँको अर्गनाइजेसनहरू संस्थाहरूलाई तपाईँहरू अर्गनाइज गर्नुहोस् है भनेर दिने पनि गरेका छौँ तर त्यो पर्याप्त चाहिँ छैन होइन अब यही सन्दर्भमा नेसनल लेभलमा हामीले राष्ट्र ब्याङ्कले फाइनल गरेर यो नेसनल फाइनेन्सियल लिट्रेसी स्ट्राटेजी नेपाल सरकारमा पठाएको पनि छौँ त्यो अप्रुभ भइसक्यो भने चाहिँ त्यसले ब्याङ्किङ सेक्टर अनि अरू भनौँ बिमा सबै प्राइभेट सेक्टर सबैलाई समेटेर विभिन्न कार्यक्रमहरू गर्ने भन्ने त्यसमा छ त्यो आयो भने धेरै राम्रो हुन्छ एउटा अनि राष्ट्र ब्याङ्कले यति बेला चाहिँ हामी यो विभिन्न हामीले पनि गरिरहेछौँ ब्याङ्क वित्तीय संस्थाले पनि गरिरहेछ बिमा कम्पनीहरूले पनि गरिरहेछन् फाइनेन्सियल लिट्रेसीको प्रोग्राम त्यस्तै खालको एउटा फ्रेमवर्क बनाउनेमा बिमा समिति काम गरिरहेछ भने मैले थाहा पाएको छु अहिले भर्खर वैदेशिक रोजगार कार्यालयले पनि रेमिटान्सको सन्दर्भमा विदेशबाट काम गरेर फर्केकोलाई यो सहुलियतपूर्ण कर्जा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ वित्तीय
साक्षरता कार्यक्रम गर्नुपर्छ भनेर एनआरबीको पनि उहाँले सहयोग लिन खोज्नु भएको छ कृषि विकास ब्याङ्कको अलिकति फाइनेन्सियल लिट्रेसीको विभिन्न पक्षहरूमा लिटरेट गराउने एउटा अर्को चाहिँ त्यो प्रपोजलहरू बनाउन कसरी बनाउने त उनीहरूलाई जान्दैनन् अनि भनौँ न लोन लिनको लागि एप्लाई गर्न जाँदाखेरि चाहिने रिसोर्सेसहरूलाई कसरी युटिलाइज कसरी त्यो डकुमेन्टेसन गर्ने आवश्यक डकुमेन्टेसन कसरी गर्ने भन्ने पक्ष पनि सिकाउनु पर्छ अनि मात्र त्यो युटिलाइजेसन गर्न सकिन्छ भन्ने ढङ्गले उहाँले त्यो कार्यक्रमको मोडुल बनाउँदै हुनुहुन्छ हाम्रो गभर्मेन्ट कार्यालयको एकजना सर त्यहाँ त्यो समितिमा हुनुहुन्छ त्यसपछि उहाँहरूले पनि गर्दै हुनुहुन्छ तर यो फ्रेगमेन्टेड भयो कि धेरै चिजहरू फ्रेगमेन्टेड भयो अनि यो भएको कारणले हामीले चाहिँ कमसेकम राष्ट्र ब्याङ्क र क ख ग घ वर्गको हामीले लाइसेन्स दिएको इन्स्टिट्युसन्सहरूलाई ब्याङ्कहरूलाई हुने गरी एउटा स्ट्यान्डर्ड फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क बनाउने भनेर अहिले काम सुरु गरेका छौँ त्यो फ्रेमवर्क बनाइसकेपछि त्यो फ्रेमवर्कसँगै चाहिँ अपरेसनल म्यानुअलहरू पनि आउँछ र त्यसकै एउटा कम्पोनेन्टमा हाम्रो यो नेसनल ब्याङ्किङ इन्स्टिच्युटले बनाए जस्तै हामी पनि एउटा फाइनेन्सियल लिट्रेसीको मोबाइल एप बनाउँदैछौँ त्यो बनाइसकेपछि त्यसले पनि एक खालको प्रभाव ल्याउला तर अहिले हामीले देखेको चाहिँ हाम्रो अनुभवमा देखेको चाहिँ कोही कोही ठाउँमा प्रभावकारी देखिन्छ कोही कोही ठाउँ देखिन्न तर कसो भने सप्लाई साइडबाट मात्र बढी भएको देख्छौँ कि हामीले हेर्दा जस्तो हामीले एक ठाउँ प्रोग्राम गर्छौँ अरू ब्याङ्क वित्तीय संस्थाको पनि त्यस्तै होला अनि गयो प्रोग्राम गऱ्यो फर्क्यो तर त्यसको इम्प्याक्ट एसेसमेन्टहरू बिहेभियरल चेन्जहरू कसरी भयो त मानिसहरूमा कि भएन हाम्रो प्रोग्राम हामीले खर्च गरिरहेछौँ फाइनेन्सियल रिसोर्सेस ह्युमन रिसोर्सेस खर्च गरिरहेछौँ त्यसको चाहिँ रिजल्ट के आयो त भनेर स्टडी भएको छैन कहीँ पनि स्टडी भएको नदेखेको हुनाले अहिले सानो स्केलमा चाहिँ हामीले जुन फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क बनाउन लागेका छौँ त्यसमा चाहिँ तिनवटा स्टेटको तिनवटा फरक फरक ठाउँमा जस्तै एक ठाउँ तराईमा भयो भने पाहाडमा अर्को अलि हिमाली क्षेत्रमा गरेर तिन ठाउँमा चाहिँ अलिक केही समय त्यहाँ सुरुमा एसेसमेन्ट गर्ने र केही समयसम्म लिट्रेसीको प्रोग्रामहरू चलाएर त्यसको अन्तिममा फेरि त्यसको बिहेभियरल चेन्जहरू कस्तो आयो भन्ने खालको सानो टेस्ट गर्ने पाइलट टेस्टिङ गर्ने कि भन्ने मोडल बनाएर त्यो तयारीमा त्यो काम गरिरहेको छौँ त्यो यो साल हामी गर्छौँ त्यसपछि हामीले जेनरली डेभलप गरेको त्यो फ्रेमवर्कलाई रिभाइज एडजस्ट गर्नुपर्ने हुन्छ कि त्यो प्रभावकारी भयो कि भएन हाम्रो कामहरू हामीले गर्न खोजेको चिजहरू भन्ने भएपछि चाहिँ त्यो र त्यो सँगसँगै हामीले अपरेसनल म्यानुअलहरू पनि चेन्ज गरेर लानुपर्छ भन्ने खालको काम अहिले हामी गरिरहेछौँ यो भइदियो भने अलि एकरूपता पनि आउँछ कि भन्ने चाहिँ हामीलाई लागेको अहिले राष्ट्र ब्याङ्कले चाहिँ यसरी काम गरिरहेछ अब कस्तो देखिन्छ भने फेरि यसको आयाम धेरै ठुलो छ होइन विषय पनि ठुलो छ एकदमै रुरल लेभलको मान्छेलेलाई दिनुपर्ने मेटेरियलदेखि मेथडहरू पनि त्यो छुट्टै त्यही स्तरको बनाउनु पर्ने र कतिसम्म भने ब्याङ्क वित्तीय संस्थामा काम गरिरहेको इन्क्लुडिङ हामी सेन्ट्रल ब्याङ्कमा भएकै मान्छेलाई पनि कतिपय नयाँ नयाँ इनोभेसनहरू डेभलपमेन्टहरू भइरहेको हुनाले फाइनेन्सियल लिट्रेसी हामीलाई पनि चाहिने राखेको नयाँ कुराको लागि अपडेट हुनको लागि त्यो अवस्थाहरू पनि छ त्यसैले समाजको बेग्ला बेग्लै क्षेत्रहरूको लागि बेग्ला बेग्लै ढङ्गले जानुपर्ने अवस्थामा त्यसलाई अब इन्टिग्रेटेड रूपमा चाहिँ अहिले हामी गइरहेका छैनौँ त्यसैले यो जुन हामी फ्रेमवर्क गाइडलाइन बनाउँछौँ त्यसले हेल्प गर्छ कि भन्ने सोच हाम्रो छ अब जस्तो भनौँ न अब अघि यहाँ कुराहरू आए जस्तो ब्याङ्कमा बढी मान्छेहरूलाई ब्याङ्कसँग टाई अप गर्नको लागि होइन त्यसले त्यसो गर्दाखेरि त अहिले ब्याङ्क वित्तीय संस्थाहरू धेरैतिर गइसकेको हुनाले कस्तो लाग्छ भने त्यो 13-14 भएको स्टडीभन्दा अलिक बढी त भएको छ अहिले तर अहिले स्टडी भएको छैन त्यो देखिएको होला अर्को चाहिँ अब कस्तो भने केही भनौँ न खाता खोल्दैखेरि अथवा कर्जा उपयोग गर्ने सन्दर्भमै पनि केही अप्ठ्यारोहरू हिचकिचाउनु पर्ने अवस्थाहरू डराउनु पर्ने अवस्थाहरू चाहिँ एकदमै रुरल लेभलमा र सहरी क्षेत्रमा पनि त्यो लेभलका मान्छेहरूमा भनौँ न भुइँ मान्छे भन्छौँ नि हामी त्यो लेभलको मान्छेहरूमा ब्याङ्कमा जान नसक्ने जस्तो एउटा अवस्थाहरू छ त्यसलाई अलिकति सरलीकरण गर्नुपर्ने अवस्था एकातिर छ अर्कोतिर चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाको खास गरेर फ्रन्ट लाइनमा तल बस्ने स्टाफहरूको पनि यो कस्टमर सर्भिस र कस्टमर बिहेभियर चेन्ज गर्न जरुरी छ कि उहाँहरूले एउटा केही नभएको मान्छे डराई डराई ब्याङ्कभित्र आउँछ अनि हुँदैन यो हाम्रोमा छैन भन्ने खालको बिहेभ गरिदियो भने अर्कोपल्ट त्यही जाँदै जाँदैन त्यस कारण त्यो हुन्छ नि अब कस्टमर बिहेभियर पनि कस्टमर सर्भिस पनि त्यो माथि होइन एकदम फ्रन्ट लाइनमा हुनेहरूमा चाहिँ उनीहरूकोमा त्यो पक्षमा पनि अलिकति तालिम अथवा सोच्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ कि त्यसो गर्दा चाहिँ अलिकति बढी फाइनेन्सियल एक्सेस अथवा इन्क्लुजन हामी जे भनौँ त्यो बढाउन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ धन्यवाद
म अब प्रसङ्ग सुरु गरौँ नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्षज्यूबाट र उहाँले केही कुरा राखिसकेपछि यहाँले अलिअलि आफ्ना कुराहरू राख्नुहुन्छ र त्यसमा आएका तितामिठा कुराहरूलाई नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यूले सम्बोधन गरिदिनु भयो भने अझ ए राष्ट्र ब्याङ्कले यसो गर्दै रहेछ अथवा नेपाल सरकारले यसो गर्दै रहेछ ब्याङ्कको ब्याजरको बारेमा यो रहेछ भन्ने कुरा पनि प्रश्न हुनसक्छ जस्तो लाग्छ। आजको कार्यक्रममै फोकस गरौँ जुन तपाईँको वित्तीय साक्षरता र वित्तीय पहुँच सम्बन्धी छ। यी दुईवटा एकअर्काका परिपूरक हुन् जस्तो लाग्छ, होइन? पहुँच पुगिसकेपछि साक्षरता पनि पुग्छ, साक्षरता वृद्धि भइसक्यो पहुँच पनि वृद्धि हुने हो। र यहाँ जुन आँकडाको कुरा गरियो, मलाई पनि के लाग्छ भने यी आँकडाहरू धेरै पुराना भए, विगत दुई वर्षमा यो पर्टिकुलरली वित्तीय साक्षरता र वित्तीय पहुँचमा धेरै ठुलो काम भएको छ। भौगोलिक हिसाबले हेर्ने भने त लगभग हामी 80% माथि प्रतिशत भूभागमा फाइनेन्सियल इन्स्टिट्युसनहरू पुगिसकेको अवस्था छ। अब घरधुरीको हिसाबले, जनसङ्ख्याको हिसाबले वित्तीय पहुँच भन्नाले कर्जा लिने मान्छेलाई मात्रै हामी नलिउँ, होइन, ब्याङ्किङ पहुँच भनौँ, ब्याङ्किङ सुविधा उपभोग गर्ने पपुलेसनको सङ्ख्या चाहिँ हामीले अब रिसेन्ट डेटा छैन होला, तर यो 40-50-60 होइन, धेरै माथि पुगेको जस्तो मलाई चाहिँ फिल हुन्छ। किनभने प्रत्येक स्थानीय निकायमा कमर्सियल ब्याङ्कै पुगिसक्यौँ, त्यहाँ विकास ब्याङ्क, वित्त कम्पनी र घ वर्गको अझ हामी लघुवित्त संस्थाहरू र सहकारी समेतलाई जोड्ने भए यो वित्तीय पहुँचको आँकडा मेरो विचारमा निकै ठुलो र सन्तोषजनक हुन्छ जस्तो लाग्छ। हो, मान्छेलाई सुविधा चाहिन्छ, हिजो सदरमुकाममा भएका ब्याङ्कहरू अहिले गाउँपालिकामा पुगिसके, अब हामीलाई प्रत्येक ओडामा चाहियो भनेर पनि डिमान्ड आइसक्यो, होइन? किनभने ठुल्ठुला ओडा पनि छन्, पहिलेका गाउँपालिका अहिले एउटा ओडामा कन्भर्ट भएका छन्, भोलिको दिनमा त्यो पनि होला। र यसको सँगसँगै हामीले प्रविधिको विकाससँगै के हुन्छ भने फिजिकल्ली प्रेजेन्स नभए पनि वित्तीय पहुँच पुग्न सक्छ, किनभने इलेक्ट्रोनिक पेमेन्ट मेकानिजमका धेरै उपकरणहरू बजारमा आइसके, इन्टरनेट ब्याङ्किङ भन्नुहोस्, मोबाइल ब्याङ्किङ भन्नुहोस्, यसले पनि वित्तीय पहुँचमा वृद्धि गर्नलाई सघाउ पुर्याइरहेको छ र भोलिको दिनमा पनि म पुर्याउँछ भन्छु। वित्तीय पहुँच पुग्दा पुग्दै मात्रै पनि साक्षरताको कमीले गर्दाखेरि मान्छेहरू ब्याङ्कमा नगएको अवस्था सहरी क्षेत्रमै छ। र बेसिकल्ली कस्तो हुन्छ भने साक्षरताको लेभल बढेसँगै यो वित्तीय पहुँच पनि बढ्ने हो। र मलाई कहाँसम्म लाग्छ भने स्कुल लेभलको करिकुलम लेभलमै यी केही विषयहरू इन्क्लुड गर्नुपर्छ। भोलिको दिनमा हामीले अब आउने पुस्तालाई पनि यो समस्या नहोस् भन्ने भने हाम्रो कुनै स्कुलिङ लेभलमै वित्तीय साक्षरताका केही सब्जेक्टहरू, केही च्याप्टरहरू इन्क्लुड गर्न सक्यौँ भने चाहिँ यसो भनौँ न, बिमाको कुरा आउला, ब्याङ्कको कुरा आउला, चाहिँ स्टक मार्केटको कुरा आउला, यी बेसिक जानकारीहरू दिउँ, यिनीहरूमा चाहिँ के कसरी सेवा सुविधा लिन सकिन्छ, त्यसबाट के कस्तो फाइदा हुन्छ, के कस्ता चार्जेसहरू, सर्भिस चार्जेसहरू हुन्छन्, कसरी चाहिँ आफ्नो बढीभन्दा बढी आफूले सुविधा लिन सकिन्छ भन्ने किसिमको बेसिक जानकारी दिने गरी हाम्रो चाहिँ करिकुलम सिस्टमै डेभलप गर्नुपर्छ जस्तो लाग्छ। त्यसले भोलिको पुस्तालाई पनि यो समस्याबाट टाढा राख्छ। अब त्योभन्दा बाहिर प्रौढ शिक्षाका कार्यक्रम होला नि, यस्ता ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने विभिन्न कार्यक्रमबाट पनि केही न केही पहुँच त पुर्याउन सकि नै हालिन्छ। तर विगत दुई वर्षको उपलब्धि हेर्दा चाहिँ सन्तोषजनक मान्नुपर्छ जस्तो लाग्छ। हामी लघुवित्त संस्थाहरूको पनि र सहकारीको पनि चाहिँ टोटल कस्टमर सङ्ख्या लियौँ भने पक्कै पनि गाउँ गाउँमा वित्तीय सेवा पुगेछ, वित्तीय पहुँच पुगेछ। हो, साक्षरताको अझै कमी छ, तपाईँ हामीमै केही कुरा कमी छ, अनि किनभने हरेक दिन नयाँ नयाँ चिजहरू परिवर्तन हुँदैछन्, आउँदैछन्, इन्भेन्ट हुँदैछन्, त्यो कुराहरूको त अपडेट गर्ने काम हामी गरि नै राखेका छौँ, होइन? नेपाल राष्ट्र ब्याङ्कले गरिरहेछ, हामी हाम्रो तर्फबाट गरिरहेछौँ, बिमा समितिले गरिरहेछ, धितोपत्र बोर्डले गरिरहेका छ। तर यो गाउँ गाउँसम्म पुगाउनलाई चाहिँ साक्षरताको लेभलै इन्क्रिज गर्नुपर्छ। अब यो यही मात्रै गर्ने भन्ने हुँदैन, सबैले आफ्नो आफ्नो ठाउँबाट, जस्तो हामी गाउँमा गएका ब्याङ्कहरू ब्याङ्कमा छिर्न डराउने भन्ने छैन, त्यो अवस्था अलिक पुरानो अवस्था हो, होइन? जतिखेर चाहिँ प्राइभेट सेक्टर ब्याङ्कमा नयाँ नयाँ ब्याङ्कहरू खोलेका थिए त्यस्तो अवस्था थियो होला, तर अहिले त्यस्तो अवस्था छैन। गाउँ गाउँमा हामीले गएर पनि हेरिसक्यौँ, म प्रत्यक्ष रूपमा कयौँ दुर्गम क्षेत्रमा डिप्युटी गभर्नर साहबसँगै पनि गएको छु, कामै गएको छु, ब्याङ्कमा लाग्ने भिड, उत्सुकता, यो किन, यो कसरी भन्ने किसिमको एक किसिमको जागरुकपन चाहिँ आइदिएको छ। यो अलिकति पोलिटिकल लेभलबाट हामीले स्थानीय तहको जनप्रतिनिधिहरूलाई पनि परिचालन गर्न सक्यौँ भने चाहिँ वित्तीय साक्षरता पक्कै पनि गाउँ गाउँसम्म पुर्याउन सकिन्छ। र मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, जनप्रतिनिधिहरूले पनि यो कुरालाई चाहिँ आफ्नो उसमा इन्क्लुड गरेर आफ्नो क्षेत्रमा ब्याङ्क आएको छ, वित्तीय संस्था आएको छ, यसरी यो सुविधाहरू लिन सकिन्छ भन्यो भने पक्कै पनि ब्याङ्किङ पहुँच, कहीँ होला कर्जा चाहिएको होला,
होइन कैयौँलाई निक्षेप चाहियो होला, कैयौँलाई चाहिँ रेमिटेन्सको सुविधा चाहियो होला, कैयौँलाई चाहिँ अरू किसिमको सुविधा चाहियो होला, सबै किसिमले जोड्ने भने ब्याङ्कीय वित्तीय पहुँच चाहिँ क्रमिक रूपमा बढेको जस्तो लाग्छ मलाई। यहाँहरूको केही गुनासाहरू अथवा ब्याङ्क वित्तीय क्षेत्रलाई अझ बढी प्रभावकारी, अझ सहज, अझ समावेशीकरण गर्न चाहिँ के गर्न सकियो भने हुनसक्छ भन्ने कुरा यहाँलाई लाग्छ? वित्तीय क्षेत्र भनेको हाम्रो भनाइ के भने निश्चय पनि निजी क्षेत्रको भए पनि वित्तीय व्यवसाय भनेको अलिकति फरक प्रकारको व्यवसाय हो, त्यसमा यसलाई अलिकति फरक प्रकारले डिलिङ गर्नुपर्छ भन्ने हो। अहिले जस्तो राष्ट्र ब्याङ्कले अस्ति सूचना निकालिदिएको छ, अब चेक बााउन्स भयो भनेदेखि ब्ल्याकलिस्ट हुन्छ है भनेको, यस्तो यस्तो कुराले चाहिँ नि निश्चय पनि राम्रो जनतालाई एउटा सुसूचित नै हुन्छ, हेर्नुहोस् है, नहुने होइन। अब यो जुन अहिलेको चलेको हाम्रो ब्याङ्क सम्बन्धी कुरा छ, विशेष गरेर यो आजको भोलि आएको कुरो होइन, यो ब्याज मात्र पनि होइन, अरू पनि थुप्रै कुराहरू थिए, हेर्नुहोस् है, व्यवसाय गर्नको लागि सजिलो होस् भनेर व्यवसायहरूले उठाएको, उद्योगीहरूले उठाएको कुराहरू हो। र एउटा हामीले जस्तो बेस रेट राष्ट्र ब्याङ्कले तोकिसकेपछि त्यसमा प्रिमियम जुन तोक्न पाइने छ त्यो कुन आधारमा टोक्ने हो स्पष्ट हुनु पर्यो भन्ने कुरा हो कि। अब ब्याङ्क भनेको कुरो के छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले कसैलाई ब्याङ्क चलाउने, वित्तीय संस्था चलाउने भनेर इजाजत दिएपछि उसले के छ भन्दै उसको आफ्नो इक्विटीभन्दा कयौँ गुणा पैसा जनताको लिएर चलाउन पाइन्छ। यो टोटल्ली फरक प्रकारको व्यवसाय हो, त्यसलाई टोटल्ली फरक प्रकारबाटै त्यसलाई ट्रिटमेन्ट हुनुपर्छ भन्ने कुरा मात्रै हो। अब हामीलाई सबभन्दा ठुलो व्यवसाय बिचमा पनि जुन तरिकाले विभेद भइरहेछ एउटा एकरूपता हुनुपर्छ कम्पिस। अब जस्तो कसैलाई प्रिमियम दर एकदेखि अस्ति कुरा आयो 6-7% पनि जोड्ने गरेका छ, हामीले काम गरेर जोखिम लिएर हामीले पनि काम गर्छौँ, लगानी गर्छौँ, अब हाम्रो आफ्नो पसिना काटेर आएको पैसा बढी पैसा आम्दानी हुन्छ भनेरै लगानी गर्ने हो भनेपछि त्यो लगानी गर्दाखेरि अब त्यसको रिटर्न निश्चितता छैन। तर ब्याङ्कको आधारमा के भनेदेखि ब्याङ्कको निश्चय पनि डिमान्ड बढी छ, सप्लाई हुनु पर्यो भन्ने पनि हामीले कुरा गरेका छौँ। अब के गर्दा हुन्छ, सरकारले आफ्नो खर्च बढी गरेर हुन्छ, यो व्यवसाय र जुन ब्याङ्किङ बिचमा यो एउटा के भनेदेखि हामी झगडामा छैनौँ कि भएको प्रब्लमलाई उजागर गरेर यसलाई सल्टाउनको लागि सरकारको निकायको सबैको सहयोग होस् भन्नको लागि एउटा आवाज बुलन्द गर्न खोजा मात्रै हो, यो त्यसरी लिनुहोला। प्रिमियम लिने जुन कुराहरू छन् नि बेस रेटमा त्यसलाई भयो टमसुक बनाउने भयो, ब्ल्याकलिस्ट गर्ने तरिका भयो, ब्ल्याकलिस्ट गर्ने तरिका कसरी भइरहेछ त, एकतर्फी भइरहेछ कि छैन। अहिले जस्तो चेकको कसैले दियो भनेदेखि भुक्तानी भएन भनेदेखि अब अहिले त कुरा हुन्थ्यो पैसा ब्याङ्कमा हुँदाहुँदै पनि डोरम्याट गरिदियो भने पैसा दिनु परेन भने मेरो पैसा ब्याङ्कमा छ भनेदेखि जहिले पनि लिन पाउनु पऱ्यो नि, डोरम्याट किन गर्ने, त्यसको चेक सिग्नेचर मिल्छ, उसको चेक ठिक नम्बर इस्यु गरे आयो भनेदेखि डोरम्याट गर्नुको आशय के हो त भन्ने कुरा त सर्वसाधारणले थाहा हुनु पऱ्यो। त्यस्तै चाहिँ नि तपाईँको अब बेस रेटमा जम्मै खर्च जोडेर उसलाई चाहिँ नि नर्मल पर्सेन्टेज प्रफिट कति हुनुपर्ने जोड्ने हो त प्रिमियम भने प्रिमियम रिस्कको आधारमा जोड्ने हो, यो कुरो क्लियर भएन। कसैलाई पिजी ब्याङ्क ग्यारेन्टी पनि लिनु पऱ्यो, कोल्याटर पनि लिनु पऱ्यो, अनि प्रोजेक्ट पनि छिटो लिनु पऱ्यो, कति लिन पाइने त, यो कुराहरू सुधार होस् भन्ने हाम्रो चाहना हो। जस्तो अब यो रिस्क बढी छ यो व्यवसायमा, त्यस कारणले हामी यसमा प्रिमियम 7% जोड्छौँ भनिदिनुहोस् न, त्यो पनि ठिक छ। तर यो तपाईँलाई चिन्दिनँ त्यस कारणले तपाईँलाई 7% भन्नु त भएन, तपाईँलाई पैसाको जरुरी छ तपाईँलाई 5% भन्नु त भएन, केही आधार होस् भन्ने हाम्रो चाहना हो कि। यो हामीले झगडा गर्न खोजे होइन कि एउटा, र यो पनि वित्तीय साक्षरतामा लिनुहोस् तपाईँले बुझ्न खोजे हो, सबैलाई बुझाइदिनु पऱ्यो यो तरिकाले ब्याङ्क चलिरहेछ है भन्ने कुरो होइन। कुनै ब्याङ्कमा तपाईँको मका अब मेरो ब्यालेन्स सोझ्यो भनेदेखि तपाईँ कहाँ ब्याङ्कमा पैसा राख्या छ, मैले हामी निजी क्षेत्रको भनाइ के भने निजी क्षेत्रले शिक्षा स्वास्थ्य चलायो भनेदेखि सरकारलाई 10% छात्रवृत्ति दिइरहेछ फ्री अफ कस्ट, स्वास्थ्य चलायो भने 30%सम्म फ्री अफ कस्ट दिइरहेछ। अब वित्तीय क्षेत्र पनि के हो त भन्दाखेरि जनताबाट 10 गुणा पैसा उठाउने भएपछि त्यो जनताहरूलाई त्यो ग्राहकलाई केही सुविधा र म 50% मेरो सुविधा फ्री अफ कस्ट दिन्छु भन्नु पऱ्यो नि, परेन, उनीहरूकै पैसा लिएर उसले चलाएको हो,
भनेपछि यस्तो कुराहरू आओस् भन्ने हाम्रो चाहना हो कि तर चाहिँ नि अब व्यवसाय गर्नलाई जति गाह्रो छ अहिलेको अवस्थामा हामी कराइरहेछौँ व्यवसायको लागि अलग्गै एउटा अब ब्ल्याकलिस्ट राष्ट्र ब्याङ्कले भनेको छ चेकको क्यास भएन भने ब्ल्याकलिस्ट गरिदिउँला तर त्यो पैसा हाम्रो लिनु पऱ्यो भने आज उठाउनेको लागि कुनै पनि कानुनी व्यवस्था छैन त्यो चेक लिएर गएपछि तुरुन्तै त्यो मान्छेको पसलमा हाम्रो सामान लिनुपर्ने बाँकी छ भने त्यो पैसाको ओनरसिप हामी हुन्छौँ कि हुन्न सेक्युर ट्रान्जेक्सन एक्टले त्यही कुराको परिकल्पना गरे हो तर त्यो कार्यान्वयन भएन प्रत्येक ट्रान्जेक्सन हामीले बिल बनाएर दिएपछि लिने र दिनेको बिचमा सिग्नेचर भयो भनेदेखि त्यसलाई एग्रिमेन्ट थाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो तर त्यो प्रत्येक पटक रजिस्टर गर्नुपर्छ भनिदिँदाखेरि त्यो त बैङ्कको लागि मात्रै भयो कि व्यवसाय त्यो बैङ्कको पैसा लिएर हामी व्यवसायहरूले व्यवसाय उद्योग चलायो भनेदेखि हाम्रो पनि सेक्योर गर्नलाई के कानुनी औजारहरू हुनु पऱ्यो भन्ने हाम्रो भनाइ हो हेर्नुहोस् है यसमा अब राष्ट्र ब्याङ्क भन्नुहोस् या सरकारले चाहिँ नि या सांसदले नियमहरू कानुनहरू बन्नु पऱ्यो अब भन्नुहोस् लोन लिएको छ आज रिनु भएन बैङ्कलाई के भनेको छ तपाईँको रिनु गर्नको लागि चाहिँ नि कर तिर्या हुनु पऱ्यो नवीकरण राष्ट्रले गर्दैन अब कानुन चाहिँ नि के कानुन बनाइदियो 30-35 दिनभित्र नवीकरण भएन भने फर्म खारिज हुनेछ भनिदियो हेर्नुहोस् हामी संस्थाहरू गएर रिनु गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेछौँ अब बैङ्कको लागि प्रब्लम के छ रिनु भएन भने हामी पैसा दिन सक्दैन तुरुन्तै पैसा लिएर आइज भनेको छ भनेपछि त्यो सानो सानो व्यवसायहरू अनि कहाँ जान्छ त भन्दा सेकेन्डरी मार्केटमा गएर 18% तिरेर या मित्र ब्याज तिरेर ल्याएर पैसा बैङ्कको तिरिदिनु पऱ्यो होइन ब्ल्याकलिस्ट गऱ्यो भने त ब्ल्याकलिस्टको सिस्टम कस्तो छ मेरो 2-4-5 फर्म छ एउटा फर्म ब्ल्याकलिस्ट भयो भनेदेखि सबै फर्म मेरो ब्ल्याकलिस्ट यो हुनसक्छ संसारमा कहीँ छ हुनसक्छ राज्यले मैले अघि पनि भने ब्ल्याक नोक्सान हुनसक्छ भन्ने सिद्धान्तलाई राज्यले स्वीकार गरेका छ तर चाहिँ नि एउटै परिवार एउटैको नाउँमा पनि संस्था मेरो 4-5 ब्या मेरो कम्पनी छ तर त्यो कम्पनी एउटा कम्पनी मेरो ब्ल्याकलिस्ट भयो भनेदेखि या नाफा गएन नोक्सान भयो भनेदेखि त्यो पैसा भोलि नै ल्याएर तिर्नुपर्ने भनेपछि त कहीँ न कहीँबाट तिर्नु पऱ्यो त्यो सम्भव त छैन कहीँ हजुर त्यस कारणले यी कुराहरूमा सुधार हुनुपर्छ जसले गर्दाखेरि राज्यलाई पनि फाइदा हुने हो र व्यवसाय पनि विकास हुने हो यतातिर हामीले सोच्ने समय भइसकेको छ भन्ने हो हाम्रो लगभग अन्त्यतिर आएका छौँ हामी कार्यक्रममा यहाँ ब्याङ्क वित्तीय संस्था व्यवसायी सबैको सहभागिता भएको कारणले गर्दाखेरि यतिखेर अन्त्यमा सम्बन्धित निकायले के कसरी अगाडि बढ्नु पर्ला प्रश्न पारिदिनु हुनको लागि नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यू अब यहाँ आज दुईवटा पाटा रह्यो एउटा वित्तीय साक्षरताको कुरा रह्यो अब म धेरै कुराहरू यहाँ हाल्न चाहदिनँ वित्तीय साक्षरता भनेको वित्तको परिचालन गर्ने कुरा हो यति कुरा हामीले बुझ्नु पऱ्यो पैसाको व्यवस्थापन गर्ने कुरा हो पैसाको व्यवस्थापन सरल ढङ्गले व्यवस्थित ढङ्गले पैसालाई चाहिँ नि परिचालन गर्नु पऱ्यो त्यो गर्नको लागि के गर्नु पऱ्यो खर्चलाई कटौती गर्नु पऱ्यो बचत गर्नु पऱ्यो बचत गरिसकेपछि कसरी गर्ने अब विभिन्न तरिकाले खर्च कटौती गरेर बचत गर्नु पऱ्यो बचत गरेकोलाई सेभिङ गर्न ब्याङ्कमा लगेर जम्मा गर्नु पऱ्यो ब्याङ्कका चाहिँ अब बचतका प्रोडक्टहरू कुन ब्याङ्कले कति पैसा कुन बचतमा दिन्छ या कुन मुद्दतीमा दिन्छ भन्ने कुरोको जानकारी हुनु पऱ्यो त्यसको लागि चाहिँ भर्ने खाता खोल्ने यी तरिकाहरू चाहिँ जान्नु पऱ्यो तुलनात्मक रूपमा कुन ब्याङ्कले कस्ता सुविधाहरू दिएको छ भन्ने कुराहरूको ज्ञान हुनु पऱ्यो यो कुराहरू चाहिँ हामीले बचतमा कुरा गर्छौँ त्यसपछि ब्याङ्कमा हामीले बचत मात्रै गर्दैनौँ आवश्यक पर्नेले कर्जा लिन्छ कर्जा लिँदा सेवा सुविधाहरू हरेक कुराहरू कुन ब्याङ्कले कति चार्ज गर्छ त्यसको ब्याज दर कति छ बेस रेट कति छ यी कुराहरू चाहिँ बुझ्नु पऱ्यो त्यो बुझ्ने नलेज चाहिँ वित्तीय साक्षरतामा हुनु पऱ्यो भन्ने कुरा हामीले यही गरिरह्यौँ त्यस्तै गरेर अब यो कर्जा लिइसकेपछि कर्जा डुब्नु भएन त्यो कर्जालाई चाहिँ त्यसको ब्याकअप हुनु पऱ्यो सुरक्षण गर्नको लागि बिमा भन्ने महत्त्वपूर्ण कम्पोनेन्ट हो त्यो कम्पोनेन्टलाई हामीले कुनै हातमा छोड्दैनौँ र त्यो बिमा गर्दाखेरि पनि बिमा गर्दा के कुरामा ध्यान दिने त्यो बिमाको चाहिँ प्रिमियम समयमा तिरेन भने के हुन्छ अथवा भोलि चाहिँ बिमितको चाहिँ केही भयो एक्सिडेन्टल त्यस्तो अवस्थामा कसरी दाबी गर्ने भन्ने कुराको जानकारी ज्ञान हुनु पऱ्यो तिर्न सकेन समयमा भने के हुन्छ त्यो कुराको कति क्षति हुन्छ भन्ने कुराको जानकारी हुनु पऱ्यो त्यस्तै अब अर्को विप्रेषणको कुरा भयो विप्रेषणमा पनि तपाईँको विप्रेषण चाहिँ आउँछ त्यो विप्रेषणलाई चाहिँ अब विप्रेषणको सन्दर्भमा कुरा गर्दा एउटा विदेश जाने व्यक्तिले के गर्नुपर्छ विदेश जानु अगाडि एउटा घरको परिवारको मान्छेको विदेशमा चाहिँ कोही छ भने यहाँको परिवारले के कुरा पालना गर्नुपर्छ विदेशमा बस्ने त्यो व्यक्तिले विदेशमा बस्दा
पैसा पठाउने सन्दर्भमा, पैसा कमाउने सन्दर्भमा, पैसालाई उपयोग गर्ने सम्बन्धमा के कुरालाई ध्यान दिनुपर्छ जस्ता कुराहरू हामीले यहाँ जान्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि वित्तीय साक्षरताका दुईवटा आयाम हुन्छन्, एउटा वित्तीय प्रणाली हुन्छ, एउटा वित्तीय उपकरण हुन्छ। वित्तीय प्रणाली भनेपछि ब्याङ्क, वित्तीय प्रणालीमा पहिला हामीले हेर्नु पऱ्यो ब्याङ्क, ब्याङ्क सँगसँगै बिमा, बिमा सँगसँगै चाहिँ तपाईँको धितो पत्र, स्टक मार्केट, त्यस्तै गरेर त्यसपछि चाहिँ तपाईँको चाहिँ अब अर्को चाहिँ आएर चाहिँ कोअपरेटिभ, त्यसपछि आएर चाहिँ अरू पनि चाहिँ जो चाहिँ हाम्रा यो कन्ट्राक्चुअल सेभिङ इन्स्टिट्युसनहरू छन् यी कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो। यी बारे यिनले कसले के गर्छन्, अब अहिले सामाजिक सुरक्षा कोष पनि आइरहेको छ, यी सबले के काम गर्छन्, त्यसबाट के बेनिफिट हुन्छ भनेर त्यो हेर्नु पऱ्यो। त्यो हेर्ने पनि कसले हो त भन्दा जो बेनिफिटेड हुन्छ, टार्गेटेड पिपुलले गर्ने हो। कोही अब मान्छे चाहिँ विदेश जाने मान्छे व्यक्ति छ भने पो उसले विदेशमा बस्दा के कुरा ध्यान दिनुपर्छ, उसले त्यो पढ्ने हो त। अब यहाँ बसेर कसैले उद्योग गरिरहेछ भने त कहाँबाट कर्जा लिँदा सस्तो पर्छ, होइन, अब हेजिङ कस्ट कहाँ कति पर्छ, होइन, मैले चाहिँ समयमा कर्जा तिरेन भने म कालो सूचीमा पर्छु, कालो सूची पऱ्यो भने मलाई के अवस्था हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने भएको हुनाले अहिलेका वित्तीय क्षेत्रमा भएका सबै उपकरणहरूको बारेमा, जति जति उपकरणहरू आउँदै गर्छन् ती उपकरणको बारेमा जान्नु पऱ्यो। साथसाथै यी उपकरणहरूलाई सञ्चालन गर्ने सन्दर्भमा, यी चाहिँ नि कारोबारहरू सञ्चालन हुने सन्दर्भमा आएका वित्तीय क्षेत्रका जति पनि ऐन कानुनहरू छन् यसले गरेका व्यवस्थाहरूको बारेमा जान्नु पऱ्यो भन्ने कुराहरू हामीले गरिरहेका कुराहरू पनि अहिले यही नै हुन्। यहीभित्रको साङ्गोपाङ्गोभित्र रहेर अब यसमा अरू कुराहरू थप्ने हो भने बजेट कसरी बनाउने, होइन, खर्चको प्राथमिकीकरण कसरी गर्ने, कहाँ कहाँ कसरी कटौती गर्ने, होइन, भन्ने कुराहरू चाहिँ यसमा चाहिँ आयो। र अब डिजिटाइजेसनका कुराहरू पनि आयो र वित्तीय प्रणालीमा चाहिँ अब हामीले त्यो बाहेक योसँग सरोकार राख्ने अरू इन्टरनेसनल एजेन्सीहरू पनि हुन्छन्, विभिन्न किसिमका एन्टिटिजहरू, अब जस्तो आइएमएफ छ, वर्ल्ड ब्याङ्क छ, होइन, आफी छ, होइन, त्यस्तै यस्ता किसिमका अन्तर्राष्ट्रिय स्तरका क्षेत्रीय र चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूको पनि कुराहरू चाहिँ हेर्नुपर्छ। ज्ञानजीले अहिले भनिरहनु भएको थियो यो चाहिँ करिकुलममा हामी चाहिँ वास्तवमा धेरैले भनिरहेको म सुन्छु, ब्याङ्कको चाहिँ यो चाहिँ वित्तीय साक्षरताका कुराहरू चाहिँ स्कुलको करिकुलममा राख्नुपर्छ भन्छौँ हामी। फर्केर चाहिँ त्यो कहिले गएर चाहिँ तपाईँले चार क्लासको त्यो किताब हेर्नु भएको छ, अहिले चार क्लास, पाँच क्लास, छ क्लास, सात क्लास, आठ क्लास, नौ क्लास, दस क्लासको सामाजिक गरेर हेर्नुहोस् त, हामीले त यो दस सालदेखि उठाएको कुरा हो। हामीले राष्ट्र ब्याङ्कले यो एउटा चाहिँ इन्हान्सिङ एक्सेस टु फाइनेन्सियल सर्भिसेस प्रोजेक्ट सञ्चालन गर्दै युएनसिडिएफ र युएनडिपीको सहयोगमा हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। पाँच वर्ष प्रोजेक्ट थियो त्यो बेला, हामीले चाहिँ शिक्षा मन्त्रालयलाई पनि त्यसको स्टेक होल्डर बनायौँ, पटक पटक हामीले कुराहरू राख्यौँ र यो कुरो थ्रु भइसकेको छ। अहिले हरेक क्लासमा गए तपाईँ हेर्नु, कुनै क्लासमा बचत कसरी गर्ने छ, कुनै किसानमा चाहिँ खुद्रुके चाहिँ दुनियाँ राखेर त्यहाँ चित्र देखाएर त्यहाँ राखिरहेको, ब्याङ्क जाने ब्याङ्कको त्यो कुराहरू देखाइरहेको, त्यहाँ कथासहित त्यहाँ चाहिँ राखिएका कुराहरू छन्, सुरु भइसकेको छ। हो, अब यसलाई अझै परिमार्जित गर्दै अलिकति लिएर जानुपर्छ। अहिले चाहिँ अब यो वित्तीय साक्षरताको राष्ट्रिय रणनीति चाहिँ पास भएपछि चाहिँ हाम्रो के हुन्छ भने राष्ट्र ब्याङ्क चाहिँ नि त्यसको लिड एजेन्सी हुन्छ, लिड रोल खेल्छ त्यसले, र त्यसमा चाहिँ अब शिक्षा मन्त्रालय पनि आउँछ, बिमा पनि आउँछ, त्यो धितोपत्र पनि आउँछ, र यस किसिमको चाहिँ सबै किसिमका स्टेक होल्डरहरू ब्याङ्क वित्तीय संस्था मात्रै नभएर हामीले रेगुलेसन गर्नेदेखि बाहेकका पनि संस्थाहरू त्यहाँ राखेर, अर्थ मन्त्रालय पनि राखेर हामीले एउटा चाहिँ कोअर्डिनेटिङ रोल खेल्छौँ, लिड रोल खेल्छौँ, र सबैको उसबाट चाहिँ एउटा इम्प्लिमेन्टेसन कमिटी वित्तीय साक्षरताको बन्छ र त्यसैले एउटा अनुगमन गर्ने कामहरू गर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यही कारण वित्तीय साक्षरताको हिसाबमा अब हामीले गरिरहेछौँ। अब वित्तीय साक्षरता चाहिँ यो गरेर कहिले पनि सकिँदैन, पहिला त मान्छेै साक्षर हुँदैनन्, साक्षर भइसक्नु पऱ्यो, साक्षर भइसकेपछि वित्तीय साक्षरतामा जानु पऱ्यो, अनि वित्तीय साक्षरताको लेभल हुन्छ, आफ्नो आफ्नो लेभलको बुझाइमा सबैले बुझ्ने हो। त्यही कारण अब हामीलाई पनि वित्तीय साक्षरता चाहिन्छ। एउटा ऐन आयो, अब जस्तो अहिले हेज फन्ड भन्छौँ, त्यो हेज विनियावली जुन आयो भने त्यसभित्र के छ त हामीले पढ्नु पऱ्यो नि, होइन। अब हरेक प्रोडक्टहरू छन्, अब यहाँ बिटकोइन भनिदिन्छ, बिटकोइन भनेको के हो, यो नेपालमा चाहिँ अब बिटकोइन चाहिँ चल्दैन भन्ने कुरा, मान्छे कति बिटकोइन किनेर फँसिरहेका स्थितिहरू छन् नि, बिटकोइन इलिगल हो जुन हामी भनिरहेको छौँ, किन इलिगल हो, कहाँ कहाँ चाहिँ लिगल हो, के भएर इलिगल हो, यसलाई चाहिँ लिगल बनाउनु के गर्नुपर्छ, अहिलेको अवस्थामा सम्भव छ कि छैन, यी कुराहरू हुन सक्छन्। त्यसकारण आफ्नो आफ्नो क्षेत्रमा, अब एउटा सेयर किन्ने लगानी गर्ने मान्छेले हो भने उसले उहाँ चाहिँ अरू अरूका साथ वित्तीय साक्षरता सहकारीले दिने साक्षरता उसले पढ्ने मतलब छैन, उसले भनेको के हो भने कस्तो सेयर किन्ने,
कहाँ लगानी गर्दा आइपिओमा हाल्दा फाइदा छ कि सेकेन्डरीमा हाल्दा फाइदा छ कि सेकेन्डरीमा कुन सेकेन्डरीमा हाल्ने हो, उसले चाहिँ नि सेयर किन्दा ध्यान दिनुपर्ने कुराहरू के हो, भोलि त्यसको प्राइस घट्यो भनेदेखि उसको त्यसले ब्याकअप गर्न सक्ने के हो, उसले लोन लिएर किन्ने हो भने लोनको प्राइस भोलि ब्याज बढाइदियो भनेदेखि उसले कसरी तिर्ने हो, होइन हामी चाहिँ के भने देखासेकीमा उसले मसँग 5 लाख थियो गएर किनिदिइहाल्यो, अरूसँग जति थियो त्यतिमै गएर चाहिँ अब भोलि चाहिँ नि त्यो चाहिँ अब मसँग पैसा थिएन ऋण लिएर किनिदियो, अब ऋणको चाहिँ नि ब्याज बढ्यो, ब्याज तिर्ने क्षमता मसँग नभइकन क्षमताको आँकलन नगरिकन अब लिएर चाहिँ नि अब भोलि चाहिँ सस्तोमा बेचेर ऋण चुक्ता गर्नुपर्ने अनि ऋण चुक्ता हुन नसक्ने ऋणको ट्र्यापमा फस्ने स्थितिहरू रहन्छ। त्यही कारण यी हरेक कुराहरूलाई आफ्नो आफ्नो सेक्टरमा बुझ्ने कुराहरू चाहिँ यो वित्तीय साक्षरता हो। अब यहाँ सबै चाहिँ नि ले वित्तीय साक्षरताको लागि जोड गरिरहने भएको कुराहरू आयो, त्यो गुरु पाठलाई यहीँ सिध्याएँ। दोस्रो पाटोमा हामीले अहिलेको यो चाहिँ नि माहौलमा यो ब्याजदरका अलिकति कुराकानीहरू र ब्याजदर अलिकति बढी भएको जुन गुनासो व्यवसायी मित्रहरूबाट आइरहेको छ र ब्याङ्कहरूले सँग उहाँहरूका केही डिमान्डहरूका कुराहरू पनि आएको कुराहरू छ। हामीले अब यहाँनिर भन्नुपर्ने बुझ्नुपर्ने कुरा के भने 2047 सालमा बहुदलीय व्यवस्थाको स्थापना भन्दा अगाडिदेखि नै हामीले 40 को दशकदेखि नै हामीले चाहिँ नि अब हामी उदार अर्थतन्त्र खुला बजारतिर जाने परिकल्पना गर्दै आइरहेका थियौँ। त्यसै अन्तर्गत फेरि बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि हामी तत्कालै हामीले खुदा र उदार अर्थनीतिलाई अवलम्बन गरिसकेपछि हामीले डिरेगुलेटेड पोलिसी लियौँ। त्यस पोलिसीले के भन्छ भनेदेखि ब्याङ्क वित्तीय संस्थाहरू निजी क्षेत्रहरूले आफ्नो प्राइस आफै निर्धारण गर्ने, व्यापारीले पनि आफूले उत्पादन गरेको चिनी पनि आफै मूल्य तोक्ने हो, जुत्ताको पनि आफै मूल्य तोक्ने हो, स्वेटरको पनि आफै मूल्य तोक्ने हो, सरकारले तोक्ने होइन, राज्यको अरू कुनै निकायले तोक्ने होइन, आफू आफू तोलले तोक्ने हो। यदि उहाँले महँगो तोकिदिनु भयो बिक्दैन, उहाँको बिक्दैन, उहाँको नबिकेपछि जसले सस्तोमा गऱ्यो उसको चाहिँ बिक्ने हो। अहिलेको खुल्ला बजार भनेको त्यही हो, ब्याङ्क पनि त्यही हो। ब्याङ्कले पनि आफ्नो चाहिँ नि डिमान्ड र सप्लाई हेर्छ, आफ्नो चाहिँ नि पैसा कहाँबाट लिएर आएको छ उसले कस्ट अफ फन्ड हेर्छ, त्यो कस्ट अफ फन्डमा एउटा चाहिँ नि मुनासिब माफिकको उसले चाहिँ नि प्रिमियम जोड्छ होइन, उसको एडमिनिस्ट्रेटिभ कस्टहरू जोड्छ, त्यो जोडिसकेपछि उसले चाहिँ नि एउटा ब्याजदर तय गर्छ, त्यो तयमा बेच्छ। अब उहाँले बढी ब्याज गर चाहिँ नि कसैले चाहिँ चार्ज गर्यो, कसैले बढी चाहिँ नि सेवा सुविधाहरू चार्ज गर्यो भने त्यो ब्याङ्कमा जाँदैन, जुन ब्याङ्कले सस्तो दियो त्यही ब्याङ्कमा जान्छ। यसैको लागि चाहिँ हामीलाई वित्तीय साक्षरता, हामी चाहिँ कुरो बुझ्दैनौँ। हाम्रो चाहिँ अब उहाँले भन्दै हुनुहुन्छ दिनेशजीले कि 6-7% चाहिँ नि प्रिमियम लगेर चाहिँ भिडाइदियो, 6-7% प्रिमियम दिने ब्याङ्कमा किन गर्नुहुन्छ कारोबार, त्यसको चुक्दा गर्ने अर्कोमा जानुहोस्। हामीले अहिले के भनिरहेछौँ भने तपाईँलाई कुनै ब्याङ्कले एउटा ब्याज निर्धारण गर्यो तर तपाईँको केही समयपछि ब्याङ्कले ब्याज बढायो, तपाईँलाई त्यो ब्याजसँग चित्त बुझेन, ब्याङ्कले ब्याज बढाएकै कारणले तपाईँले त्यो ब्याङ्क छोड्छु म अर्को ब्याङ्कबाट पैसा ल्याएर तिर्छु भन्दा कमिटमेन्ट चार्जमा हामीले चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ जुन कमिटमेन्ट चार्ज उसले लिन्छ नि प्रिपेमेन्ट प्रिपेमेन्ट चार्ज चाहिँ जुन लिने हो त्यो चार्ज चाहिँ लिन पाइँदैन भनेर हामीले भनिरहेको छौँ। कतिपय अवस्थामा त्यही कारणले मात्रै हो भने, तर अन्य कारण हो भने उसले लिन्छ होइन, किनभने उसलाई ब्याङ्कलाई पनि तपाईँलाई चाहिँ कर्जा दिएर 5 वर्ष 10 वर्षको लागि चाहिँ उसले एउटा कुनै फन्ड म्यानेज गरेको होला, एउटा प्लानिङ गरेको होला, तपाईँले बिचमा झिकेर गइसकेपछि उसलाई पनि हुने समस्याहरू होला। त्यस कारण अब हामीले चाहिँ यहाँ हेर्ने अहिले कुराहरू के हो भने यति भन्दा भन्दै के भने चाहिँ सबै कुरो हामी ब्याङ्कको पक्षमा पनि लिने होइन। हामी एनआरबी भनेको के हो भने न्यायाधीश हो, तुलो त हामी तुलो झुन्ड्याउने हो, व्यापारीलाई यताको तुलोमा राख्ने, ब्याङ्कलाई यताको तुलोमा राख्ने, जता लुच हुन्छ त्यता अलिकति झिकेर यता हाल्ने हो हामीले होइन। त्यस कारणले हामीले के गर्छौँ भने ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ पनि हामीले स्थापना गरेको हो, हाम्रै संस्थाहरू हुन्। आज ब्याङ्क भएनन् भने यी उद्योग कोही पनि चल्दैनन्, किनभने यहाँ चाहिँ अधिकांशले आफ्नो पैसा थोरै हालेको छ, उद्योग व्यापार कल कारखाना जे जे चलाइरहेको छ ब्याङ्कबाट कर्जा लिएरै गरेको छ। ब्याङ्कहरू यति धेरै सङ्ख्यामा जब आए 2050 सालदेखि अब 49 सालदेखि स्थापना हुँदै अब ब्याङ्कहरू धेरै भए, ब्याङ्क सहकारी होइन लगायतका चाहिँ यी संस्थाहरू स्थापना भइकनै मुलुकको धेरै आमूल चाहिँ परिवर्तन भएको पनि हो, हामी विकासमा धेरै अघि फड्को मारेको पनि हो, हामी यति सचेत भएको जागरुक भएको पनि त्यही कारणले हो। अझ यो पछिल्लो संविधान आएपछि त मान्छेहरू विदेश जान छोडेर सबै ब्याङ्कतिर दौड्या छन्, जति भए पनि ब्याज लगिरहेछन्, कर्जा ब्याङ्कको ब्याज बढेको भए त पैसा छेलकेले हुनुपर्छ नि त, साँच्चै अर्थमा भन्यो भने ब्याङ्कले धेरै पैसा लियो त्यो ब्याजमा, तिम्रो ब्याज लिन्न अब हामी चाहिँ अन्त हिँड्छौँ भन्नुपर्थ्यो नि, तर ब्याङ्कमा कर्जा दिने पैसा छैन, सारा पैसा चाहिँ नि कर्जा दिएर रितिएको छ, अरू कर्जाका फाइल मात्रै ब्याङ्कमा आइरहेको छ होइन, यो स्थिति छ। त्यसकारण हामी अहिले राज्यले एउटा डिरेगुलेटेड पोलिसी लिएपछि संसार जता बाटोमा गएको छ त्यो बाटो छोडेर अर्कोतिर नेपाल हिँड्न सक्दैन, त्यो भएको हुनाले हामी अहिले नियन्त्रित अर्थव्यवस्था भनेर हस्तक्षेप गरेर यति पर्सेन्ट भनेर तोक्ने अवस्थामा छैनौँ। तर यसो भनिरहँदा हामीले ब्याङ्कहरूलाई छोडिसकेपछि ब्याङ्कहरू पनि ओ हामी स्वतन्त्र छौँ भनेर अलिकति बढी पो चाहिँ
चार्ज गरे हो कि जस्तो हामीले महसुस गऱ्यौँ, उहाँहरूले सेवा सुविधामा पनि 3-4% गएको स्थिति भएकोले 2%भन्दा सेवा सुविधा बन्द यहाँ पाऊँ भन्यो। अनि ब्याजमा हामीले के भन्यौँ भने तपाईँले स्वतन्त्र हुनुहुन्छ भनेपछि दिने बचतमा चाहिँ 2% अनि लिने ब्याजमा चाहिँ 12%, अनि यो डिफ्रेन्सेस धेरै भयो। त्यो भनिसकेपछि अब हामीले स्प्रेड कायम गऱ्यौँ, अनि स्प्रेड कायम गरेर अब अहिले हामीले 5 भनेको थियौँ, भन्दा भन्दै अहिले हामीले यति बेला 4.75 छौँ र आषाढ मसन्तमा गएर 4.5 हामी झर्दैछौँ। अब यो गर्न पनि ब्याङ्कलाई धेरै गाह्रो छ, किनभने गइसकेका कर्जाहरू त गइसके होइन, अब चाहिँ नि तपाईँको चाहिँ नि अब त्यही अनुसार अब फेरि अहिले डिपोजिटको फेरि यति बेला ब्याज बढेको छ, डिपोजिट चाहिँ नि लिँदाखेरि ब्याज बढेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले अलिकति टाइम फ्रेम दिएर बिस्तारै बिस्तारै घटाउँदै गरेका छौँ। यो हामीले चाहिँ नि यो स्प्रेडलाई लागू गर्नु, यो चाहिँ सिसिडीलाई लागू गर्ने सन्दर्भमा अलिक लामै समय दिउँ, हामीले 1-2 वर्षसम्म लागू गर भन्यौँ। उहाँहरूको एक्सिट हुन्छ तर हामीले कारवाही नगरेपछि उहाँहरू अलिकति अनुशासनमा नआएकोले हामीले चाहिँ कारवाही गऱ्यौँ। फाइनेन्सियल पेनाल्टी गरिसकेपछि उहाँहरूले के गर्नु भने अब डिपोजिट बढाउँदाखेरि चाहिँ आफ्नो चाहिँ बचत हुने भयो, आफ्नो बचत बढ्ने बित्तिकै चाहिँ सिसिडी चाहिँ फेरोल हुने भयो, त्यो भएपछि हामीलाई चार्जबाट बन्द सकिन्छ भनेर उहाँले बढी अफर गरिदिनु भयो। फुत्त चाहिँ लगेर फेरि व्यापारीले नि पैसा लगेर ठुल्ठुलो पैसा राखिदिनु भयो बढी ब्याजमा, त्यो भन्ने बित्तिकै चाहिँ हामीले के गर्यौँ भने ब्याङ्क वित्तीय संस्थालाई नि बोलाएर हामीले रेगुलेट गर्ने त होइन, डिरेगुलेटै हो, तर पनि यो अलिक बढी भयो, हामीलाई त्यति पचेन, तपाईँहरू सिङ्गल डिजिटमा आउनुहोस् है भनेपछि उहाँहरूले सिङ्गल डिजिटको ब्याज दर फेरि कायम गर्नुभयो। अब हाम्रो अहिले मकसद छुटकारीमा भन्दाखेरि के हो भने पहिला हामी दिनेशजीले भने जस्तै इन्फ्लेसन हेर्ने, इन्फ्लेसन अहिले 4.6 छ, 5-4.6 भएपछि यस्तै 5% जतिको आरआरमा डिपोजिटरले पैसाको ब्याज पाउन्, यो 2%ले उनीहरूको न्याय हुँदैन, जसले डिपोजिट गर्छ उसको डिपोजिटमा 5% पाओस्, केमा बचतमा। अब बचतमा 5 पायो भने 8-9 उसले चाहिँ नि मुदतीमा पाओस्, किनभने चल्तीमा त पाउँदैन। अब मुदती बचत यी सबैको जोडेर एभरेजमा कमसेकम चाहिँ नि त्यो चाहिँ नि 7-7.5% आओस्। अनि हामीले 4.5% तोकिदिएका छौँ स्प्रेड, त्यो 4.5% तोकिदिएको स्प्रेडले के गरोस् भनेदेखि 11-11.5% एउटा चाहिँ केही एभरेजमा कर्जा चाहिँ वितरण होस्। अब 11% कर्जा वितरण हुँदा उत्पादन हुने उत्पादनमूलक उद्योगहरू हाइड्रो पावर आदि इत्यादिमा 9-9.5% कर्जा चाहोस्, र चाहिँ व्यापारिक कर्जाहरू जो तत्काल चाहिँ नाफा हुने कर्जाहरू त्यस्ता कर्जाहरूमा चाहिँ 12-13% होस् भन्ने हाम्रो मकसद हो। त्यसकारण अहिले हामी व्यापारी वर्गले माग गरे अनुसारकै 7% ब्याज घटाइहाल्न सक्ने अवस्था पनि देख्दैनौँ, तर हामीले त्यो 12-14% मुद्दती के चाहिँ यो चाहिँ डिपोजिटमा जुन चाहिँ नि हान्थाप भएको थियो त्यो पनि हुन दिँदैनौँ, यो सिङ्गल डिजिटमै रहन्छ। र लङ टर्ममा अहिले चाहिँ तपाईँको विगतका महिनाहरूदेखि अहिले हेर्दै लिएर आउँदाखेरि सबै ब्याङ्कहरूको स्प्रेड रेट पनि घट्दै आएको छ, र अहिले एभरेज स्प्रेड रेट 4.3 छ, इट इज क्वाइट गुड होइन। त्यस्तै गरेर तपाईँको अहिले चाहिँ हाम्रो जुन यो बेस रेट हो, बेस रेट पनि हरेक ब्याङ्कको बेस रेट अलिकति घट्दै आइरहेको छ। अनि अब हामीले के भने चाहिँ कतिपय कर्जाहरू त फेरि जस्तो सहुलियत कर्जाहरू आदि इत्यादि बेस रेट जति हो बेस रेटमा 2% जोडेर अनि मात्रै चाहिँ नि तपाईँले चाहिँ कर्जा वितरण गर्नुपर्छ भनिरहेको छ, अरू केही जोड्न पाइँदैन भनिरहेको छ। आज वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको बेस रेट 6.35 छ, 2% जोड्दा 8.35 चाहिँ कर्जा पाइन्छ सहुलियत कर्जामा, 5% ब्याज त सरकारले तिर्दिन्छ, 3.5% मान्छेले कर्जा पाइरहेछ। अब वित्तीय साक्षरता भनेको यो हो, वित्तीय साक्षरता कुन ब्याङ्कबाट सस्तो दिन्छ क्लाइन्टले त्यहाँ जानु पऱ्यो होइन, यो कुरा हो। त्यस कारणले अब हामीले चाहिँ के गरिरहेछौँ भने 1-2 कुराहरू आए, प्रिमियम चाहिँ अलिक बढिरहेको, यो कुरा बारेमा हाम्रो ध्यान आकर्षण भएको छ, स्प्रेड अलि मेन्टेन भएन भन्ने कुरा ध्यान आकर्षण भएको छ। हामी यो कल डिपोजिटका कुरा, स्प्रेडका कुरा, बेस रेटका कुरा र चाहिँ नि यो चाहिँ नि तमसुकलाई एकरूपता गर्नुपर्ने कुराहरू हामीले घोषणा चाहिँ गरेका छौँ, तर हामी पनि अब यो रेगुलर काम पनि फाइलका काम दुनियाँ चाहिँ यो काममा पनि हामी व्यस्त भएकोले गर्दा एकैचोटि समय दिएर भोलिपल्टै गरिहाल्न सकिरहेको छैनौँ। हामी केही समयभित्र हामी यसलाई ड्राफ्ट गरेर लिएर आउँछौँ अनि ब्याङ्कर्सहरूलाई बोलाउँछौँ, उहाँहरूलाई योले कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, अनि हामी चाहिँ नि व्यवसायीहरूलाई बोलाउँछौँ यो कार्यान्वयन गरियो भने हजुरहरूलाई बेनिफिट हुन्छ कि हुँदैन, र हामी विन विन सिचुएसनमा सबै तिनै पक्षको चाहिँ नि सहमति लिएर तिनै पक्षको स्वामित्वमा हामी यो चाहिँ नि गर्छौँ, र हामी त्यो गर्दाखेरि ब्याङ्कलाई पनि चल्नै नसक्ने, अब ब्याङ्क चाहिँ नि भोलि गएर चाहिँ नि मुनाफै गर्न नसक्ने त्यो पनि गर्न दिन हुँदैन, किनभने
जसरी यी ब्याङ्क नभएको भए उद्योग व्यवसाय कल कारखाना चल्दैनथे, अनि यी उद्योग व्यवसाय कल कारखाना नहुने हो भने चाहिँ ब्याङ्क चाहिँ चल्थे। ब्याङ्कले चाहिँ डिपोजिट ल्याएपछि अनि त्यहाँ त्यो पैसा त्यसै बढ्छ र उद्योगले लगिदियो, ब्याज तिर्दियो, समय ल्याएर किस्ता तिर्दियो, अनि नै ब्याङ्कले नाफा गरे। भनेपछि यो दुइटैको अन्योन्याश्री सम्बन्ध छ। त्यसले गर्दाखेरि हामीले यी दुइटैमा चाहिँ के भनेदेखि फरक ढङ्गले चाहिँ हामीले चाहिँ यसमा जाने कुरै आउँदैन। र यो जुन अहिले चाहिँ हामीले यो कुराहरू उठाइरहेको कुरो यसलाई अन्यथा हो, यो विरोध हो, यो सङ्घर्ष हो, यो भन्ने कुरो मलाई लाग्दै लाग्दैन। यो त के हो, यो जागरण हो, यही हो वित्तीय साक्षरता, यो वित्तीय शिक्षा हो। वित्तीय जागरण आयो, वित्तीय जागरण आइसकेपछि राष्ट्र ब्याङ्क पनि अब त्यहाँ हेर्छ, यदि अन्याय भएको रहेछ भने हामी त्यो गर्छौँ नि। अर्को कुरो हजुरलाई के पनि बताइन्छ भने हामीले गुनासो सुनवाई समिति भनेर राखेका छौँ। हाम्रो राष्ट्र ब्याङ्कबाट जाने निर्देशन हाम्रो निरीक्षकहरू जो सुपरभिजनमा जानुहुन्छ ब्याङ्कमा, त्यहाँ लिनुपर्ने भन्दा बढी सेवा शुल्क लिएको भेटिएका छन् कतिपय ब्याङ्कमा। हामीले तत्काल त्यो चाहिँ नि ब्याङ्कलाई चाहिँ नि पत्र जारी गरेका छौँ, हाम्रो बोर्डबाट पास गरे कि तत्काल यो पैसा तपाईँले चाहिँ नि सम्बन्धित व्यक्तिको खातामा जम्मा गरेर त्यसको चाहिँ नि स्टेटमेन्ट हामीलाई पठाऊ, हामीले भनिरहेछौँ, हामी त्यो गर्छौँ अलिकति। र चाहिँ नि अर्को चाहिँ अब मैले किन यदि कसैलाई यस्तो किसिमको ब्याङ्कहरूले क्लाइन्टहरूलाई गरेको कुराहरूमा कुनै अन्याय महसुस भयो भने हामीले गुनासो सुनवाई समितिको स्थापना गरेका छौँ। त्यहाँ एफएनसिसिआई, त्यहाँ ब्याङ्कर्स एसोसिएसन, त्यहाँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सबैको प्रतिनिधित्व छ। ब्याङ्कका भनाइ के हो, उहाँको चाहिँ नि कहाँ उहाँले अन्याय नगर्नु भएको हो कि गरेको, उहाँको पनि भनाइ सुन्ने हो, र चाहिँ नि त्यो चाहिँ अन्याय पर्ने क्लाइन्टको पनि भनाइ सुन्ने हो। दुवै पक्षको भनाइ सुनेर यदि जसलाई अन्याय भएको छ, अन्याय भएको पक्षलाई न्याय हामी चाहिँ दिन्छौँ। हामीले निरन्तर त्यो काम गरिरहेका छौँ। त्यसको लागि पनि वित्तीय जागरण होस्, मानिसहरू सबैले यो बारेमा उद्योगपतिहरूले अथवा चाहिँ खातामा चाहिँ पैसा राख्दाखेरि अन्याय भएका कोही पनि ग्राहकहरू छन् भने उहाँहरूले हामी कहाँ गुनासो ल्याइदिनुहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो सँगै कार्यक्रमको समय सकिएको छ, हामी सबैजना बिदा हुन्छौँ। नमस्ते।